आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउनका बीच घरबाटै सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होमको आजको यस अङ्कमा तपाईहरू सबैलाई स्वागत गर्दछु। तपाईँ जहाँ भए पनि हरेक हप्ता बिहिबार राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले हालै नागरिकता विधेयक बहुमतले पारित गरेपछि नागरिकतासँग जोडेर वर्षौंदेखि हुँदै आएको राष्ट्रियता र समानताको बहस फेरि चर्किएको छ। 7 वर्षपछि मात्र वैवाहिक अङ्गीकृत नागरिकता दिने प्रावधान राख्ने गरी सत्तारूढ दल नेकपाले बहुमतबाट विधेयक अघि बढाएपछि विपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टी यसको विरुद्धमा उत्रिएका छन् र कतिपय स्थानमा सडक प्रदर्शन पनि भइरहेका छन्। सत्तारूढ दल नेकपाको तर्क छ विदेशबाट बिहा गरेर आउने बित्तिकै नागरिकता दिनु भनेको राष्ट्रियता कमजोर पार्नु हो। उता विरोधमा उत्रिएकाहरूको जिकिर छ होइन, यसले राष्ट्रियता कमजोर पार्दैन, पारिवारिक र सामाजिक सहजता थप्छ। विदेशबाट विवाह गरेर नेपाल आउने महिलालाई अङ्गीकृत नागरिकता दिने पक्ष र विपक्षमा यसरी विभाजित भएका दलहरू विवाह गरेर नेपाल आउने विदेशी पुरुषलाई भने नागरिकता दिने विषयमा दुवै पक्ष मौन छन्। उनीहरूको मौनताले नागरिकतामा लैङ्गिक विभेदको अवस्था सिर्जना गरेको छ। नेपाली पुरुषले विवाह गर्ने महिलालाई चाहिँ नागरिकता दिने, तर नेपाली महिलाले कोही विदेशी पुरुषसँग विवाह गरी नेपालमै बस्न चाहे उसले नागरिकता किन नपाउने? यो प्रश्न दुवै पक्षका दलहरूमाथि तिर्सिएको छ। नेपालमा पहिलो पटक 2009 सालमा नागरिकता ऐन जारी भएपछि नागरिकता वितरणको अभ्यास सुरु भएको थियो। 2019 सालमा त नागरिकतालाई संवैधानिक सुनिश्चितता नै प्रदान गरियो र 2063 सालसम्म आइपुग्दा नागरिकताका प्रावधानहरू बदलिँदै गए। तर झन्डै 7 दशकदेखि नागरिकता प्राप्तिमा नागरिकहरूले झेल्ने झन्झट र विभेद अझै हटेको छैन। हरेक चुनावमा राजनीतिक दलका लागि नागरिकता मत माग्ने एउटा गतिलो भाँडो हुने गर्छ। नागरिकता टोली र आयोग बनाएर वितरण गर्ने काम बेला बखत हुन्छन्, तर पनि नागरिकता प्राप्तिको झन्झट अझै हटेको छैन। यही झन्झट र प्रशासनबाट आइपर्ने अनेक प्रश्नहरूको जवाब दिन नसक्नेहरू नागरिकता विहीन नै भएर बस्नु परेको तितो यथार्थ छ। नागरिकतालाई सहज बनाउन राष्ट्रियता बलियो हुन्छ कि कमजोर? लोकतान्त्रिक मुलुकमा नागरिकता प्राप्तिमा महिला र पुरुष भनेर विभेद गर्न मिल्छ? नागरिकता राजनीतिक मात्र गरिरहने विषय हो कि नागरिकलाई राज्यप्रति बढ्ता अपनत्व महसुस गराउने माध्यम पनि? हालै संसदमा अघि बढेको नागरिकता विधेयकका प्रावधान कति व्यवहारिक र कति विभेदकारी छन्? अन्य मुलुकमा कस्तो व्यवस्था छ? आजको संवादमा म यस्तै प्रश्नको जवाब खोज्नेछु। आज मसँग हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य समेत रहनुभएकी नेकपाका सांसद तथा पूर्व मन्त्री रेखा शर्मा। उहाँ वैवाहिक अङ्गीकृतलाई 7 वर्षपछि मात्र नागरिकता दिने सकिने प्रावधानको पक्षमा हुनुहुन्छ। अर्का व्यक्ति हुनुहुन्छ पूर्व मन्त्री नेपाली कांग्रेसको तर्फबाट राष्ट्रिय सभाका सांसद जितेन्द्र नारायण देव। तत्कालीन एमाले पार्टीको नेता रहँदा 2053 सालमा उहाँको नेतृत्वमा सरकारले नागरिकता अनुगमन तथा मूल्याङ्कन समिति बनाई झन्डै 34,000 नागरिकता वितरण गरेको थियो। हाल उहाँ वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तिलाई समयको बन्देज राख्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ। त्यस्तै संविधान र नागरिकता सम्बन्धी कानुनका जानकार एवं विज्ञ अधिवक्ता टीकाराम भट्टराई पनि आजको संवादमा हुनुहुन्छ। लामो समयदेखि वकालत गर्दै आउनुभएका भट्टराईसँग हाल विवादित नागरिकता विधेयकबारे निर्णय गर्नुअघि राज्य व्यवस्था समितिले समेत विज्ञका रूपमा राय लिएको थियो। तपाईहरु सबैलाई आजको टफ टक फ्रम होमको संवादमा स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। धन्यवाद नमस्कार। धन्यवाद। म सबैभन्दा पहिलो प्रश्न स्वयं राज्य व्यवस्था तथा सुशासन समितिकी सदस्य रेखा शर्माजीलाई, अहिले विवाह गरेर आउने महिलाका लागि 7 वर्षपछि मात्र नागरिकता प्राप्त गर्न सक्ने प्रावधान किन ल्याउनु पर्यो? यस पछाडि तपाईका तर्कहरू के हुन्? यसमा यसरी भन्नुपर्छ होला, विवाह गरेर आउने विदेशी महिलाका लागि 7 वर्षपछि अङ्गीकृत नागरिकता पाउने, त्यसभन्दा अगाडि चाहिँ उनले उपभोग गर्न पर्ने राजनीतिक अधिकार बाहेकका जुन सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरू छन् त्यो अधिकार उपभोग गर्नको निम्ति
राष्ट्रिय रूपमा मान्यता प्राप्त अनुमति पत्रको व्यवस्था गर्ने र त्यो अनुमति पत्रले नागरिकता भएको नागरिकले जसरी आर्थिक सामाजिक सांस्कृतिक अधिकार उपभोग गर्छ त्यही ढङ्गले गर्न पाउने वैकल्पिक व्यवस्था सहित 7 वर्षको प्रावधान हामीले राखेर ल्याएका छौँ। र यसका पछाडिका कारणहरू, यसका पछाडिका तर्कहरू के छन् भने हामीले यो नागरिकता विधेयकमा करिब 2 वर्षदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गर्यौँ र छलफल गरिरहँदाखेरिमा हामीले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै ठाउँका प्र्याक्टिस पनि हेऱ्यौँ, अन्यत्र पनि गऱ्यौँ र हाम्रो देशको भू संवेदनशीलता, भू राजनैतिक स्थिति सबै कुरालाई हेर्दाखेरिमा कम्तीमा विदेशी नागरिकहरूलाई आउँदै नागरिकता दिने कुराले अब हाम्रो कारणले गर्दाखेरिमा हाम्रो अन्यत्र देशहरूमा जुन देशले DBPR को निम्ति खुल्ला आह्वान गर्छन् अनि नागरिकताको निम्ति खुल्ला आह्वान गर्छन् र DBहरू भरेर मान्छेहरू यहाँबाट जान्छन्, ती देशमा पनि राजनीतिक अधिकार प्राप्त गर्नको निम्ति तत्काल पाइँदैन र अरू हाम्रा छिमेकी देशहरूमा पनि त्यो स्थिति छैन। त्यसकारणले गर्दाखेरिमा हाम्रा छोरीहरू बिहे गरेर विदेश जाँदाखेरिमा एउटा खालको स्थिति हुने र हामीले अन्यत्रका छोरीहरूलाई विवाह गरेर यहाँ ल्याउँदाखेरिमा जुन खालको एउटा अवस्था थियो त्यो अवस्थालाई हिजो एउटा व्यवस्था भयो, साँचो कुरा हो, तर त्यो अवस्थालाई चाहिँ अहिले हामीले परिमार्जन गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भनेर हामीले करेक्सन गरेको कुरा हो। र यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिस र हाम्रो संविधानको जुन नागरिकता सम्बन्धी प्रावधान छ, नागरिकता सम्बन्धी प्रावधानमा विदेशी महिलाले विवाह गरेर आउने विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था छ। त्यसमा सङ्घीय कानुन हामीले अहिले बनाउँदैछौँ। त्यो कारणले गर्दाखेरि पनि यो कानुन बनाइरहँदाखेरिमा समितिका अधिकांश सदस्यको राय मत त्यो भएको हुनाले हामीले त्यसलाई अगाडि लिएर गएका हौँ। यसले कुनै पनि रूपमा व्यवहारिक आर्थिक लगायत कुनै पनि रूपमा यसले समस्या पैदा गर्दैन र हामीले कमसेकम रेसिप्रोकल ढङ्गले पनि हाम्रा चेलीबेटीहरू बाहिर जाँदाखेरि जे स्थिति छ उनीहरू आउँदाखेरि पनि कमसेकम हामीले अरू सम्पूर्ण अधिकार दिए पनि राजनीतिक अधिकारको रूपमा केही सीमा राखौँ भन्ने उद्देश्य र मनसायमा समितिका अधिकांश सदस्यहरू पुगेको हुनाले यो विषयले अहिले प्रवेश पाएको हो। ओके, जितेन्द्र देवजी, म तपाईँकोमा आउन चाहेँ कि साधारणतः नेपालमा नागरिकता बारे चर्चा हुने बित्तिकै जहिले पनि नेपालको तराई अथवा मधेसलाई मात्र किन जोडिन्छ, पर्टिकुलरली सायद त्यहाँ बढी भोटको राजनीति छ भनेर भन्ने गर्छन्। तर अहिले रेखा शर्माजीले भने जस्तै 7 वर्ष पछाडि मात्र विदेशी महिला कोही आएर बिहा गरेको खण्डमा उसले 7 वर्षपछि मात्रै नागरिकता पाउने प्रावधान भए पनि त्यो बीचमा उसले अर्को परिचय पत्र पाउँछन् र उनलाई कुनै पनि व्यवहारिक झन्झटहरू हुँदैन भनेर उहाँले भनिसकेपछि तपाईहरूको आपत्ति चाहिँ के हो? किन यो प्रावधानप्रति तपाईहरूले विरोध गरिरहनु भएको छ? अब यसमा पाठकजी कुरा के हो भन्दाखेरि जति खुला मनले र एकदम सजिलो तरिकाबाट मान्य रेखाजीले कुराले राख्नु हो, यो विषय चाहिँ त्यति सजिलो त्यति चाहिँ सरल विषय चाहिँ होइन। यो विषय चाहिँ अत्यन्त गम्भीर विषय हो, गहिरो विषय हो र निश्चित रूपमा राष्ट्रको लागि पनि संवेदनशील हो, तर यो मुद्दासँग जोडिएका जुन समुदाय छन् तिनको लागि पनि संवेदनशील हो। त त्यसकारणले यो सन्दर्भमा मैले आफ्नो कुरा राख्दाखेरि यसको दुईटा महत्त्वपूर्ण पाटो छ यो विषयको। यो अहिले तपाईँले 7 वर्षको कुरा झिक्नुभयो, यो भनेको वैवाहिक अङ्गीकृत नागरिकताको विषय हो। यसको एउटा त संवैधानिक र कानुनी पक्ष छ जो टिकाजीले राम्रोसँग त्यसको अब व्याख्या गर्नुहुन्छ। मैले पनि यो विषयमा 54 सालदेखि धेरै चलेको हुनाले 54 सालमा नागरिकता अनुगमन तथा कार्य-मूल्याङ्कन समिति गृह मन्त्रालयमा थियो, त्यसको अध्यक्ष म थिएँ। जति बेला लोकेन्द्र बहादुर चन्दजीको प्रधानमन्त्रीत्वको सरकार थियो, एमाले र राप्रपाको संयुक्त सरकार। त्यस पछाडि अहिलेको संविधान मस्यौदा समितिमा यो विषयलाई हेड गर्ने संविधान मस्यौदा समितिभित्र परिभाषा तथा नागरिकता उपसमिति थियो, त्यो उपसमितिको संयोजकमै थिए। त्यसकारणले हिस्टोरिकली सौभाग्यवश भनौँ मैले यो दुईटा कालखण्डमा यो विषयमा धेरै चलेको खेलेको र धेरै सहभागी भएको मान्छे म हुँ।
त्यसकारण मलाई के दुईटा कुरा सुरुमै राख्ने मौका दिनुस् भने ताकि त्यो टेकाजीको लागि पनि विचार राख्न सजिलो हुन्छ, तपाईले पनि बुझ्न सजिलो हुन्छ र माननीय रेखाजीलाई पनि यो राजव्यवस्था तथा सुशासन समितिको सन्दर्भमा जुन कुरा उहाँले जिकिर गर्नु भएको छ त्यसलाई चाहिँ अलिकति रिभ्यू गर्न सजिलो हुन्छ। अब त रिभ्यू अब समिति लेभलमा रिभ्यू गर्ने कुरा त होइन, तर उहाँले आफ्नो चिन्तनमा के रिभ्यू गर्ने पर्ने स्थिति को लागि सहज हुन्छ भनेर म दुईटा कुरा मलाई राख्ने मौका दिनुहोस्। पहिलो त संवैधानिक र कानुनी पाटो यसको यो विषयको, अनि दोस्रोमा राजनीतिक पाटोमा जाउँ। संवैधानिक र कानुनी पाटो के हो भन्दाखेरि हाम्रो मुलुकमा नेपालको आधुनिक राजनीतिक इतिहासमा यो वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी अत्यन्त व्यवस्थित बृहद र व्यवस्थित ऐन बनेको नेपाल नागरिकता ऐन 2020 आजदेखि झन्डै 58 वर्ष अगाडि। त्योभन्दा अगाडि मेरो अध्ययन सम्बन्धी त्यो टिकाजीलाई बढी थाहा हुन्छ, मलाई गृह मन्त्रालयमा त्यति बेला सुनाएका थिए साथीहरूले, तर त्यो अन्तरिम खालको कुरा थियो। तर एकदम व्यवस्थित विहङ्गम र बृहद र अत्यन्त गम्भीर खालको ऐन भनेको नागरिकता ऐन, नेपाल नागरिकता ऐन 2020। त्यो नागरिकता 2020 त्यो ऐनको धारा 6 को उपधारा 2 ले के भन्छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन पत्र दिनुपर्नेछ। त्यसरी निवेदन पत्र दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ। यो व्यवस्था नेपाल नागरिकता ऐन 2020 को व्यवस्था हो। एक्ज्याक्टली त्यही व्यवस्थालाई यो नेपालको अन्तरिम संविधान 2063 मा हामीले कायम गर्यौं, निरन्तरता दियौं। सारा पोलिटिकल फोर्सेसको तत्कालीन कांग्रेस, एमाले, माओवादी, मधेसवादी दल सबैको राष्ट्र सहमतिबाट फेरि त्यो विषयलाई यो नेपालको अन्तरिम संविधान 2063 को दफा 8 को दफा 6 मा हामीले निरन्तरता दियौं र के भन्यौं, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा प्रचलित कानुन बमोजिम अङ्गीकृत नेपाली नागरिकता लिन सक्नेछ। यो हामी 63 मा निरन्तरता दियौं यो इतिहासलाई। यस पछाडि लेटेस्ट हाम्रो जुन अहिलेको संविधान हो 2072 को नयाँ संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, जो एउटा सहमतिको दस्तावेज हो। यद्यपि यसमा मधेसवादी दलहरूको धेरै कुरामा चित्त बुझिया छैन, तथापि मेजर पोलिटिकल फोर्सेसको सहमतिको दस्तावेजमा पनि यसको चाहिँ धारा 11 को 6 मा जुन अहिले कोट गर्नुभयो रेखाजीले, त्यो धारा 11 को 6 ले के भन्छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा, बहुत विचार गर्नुपर्छ, विचारणीय फर्मुलेसन छ, सूत्रीकरण छ यो। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। त यो दफाको दुईटा पार्ट छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले यो सब्स्टान्टिभ पार्ट हो, जसलाई सारवान कानुन भनिन्छ। टेकाजीले यसलाई राम्रो व्याख्या गर्न सक्नुहुन्छ। यो आधा पाटो भनेको सारवान कानुनको पाटो हो, जसलाई मार्क्सवादी भाषामा अब माननीय रेखाजीले बुझ्ने गरी भन्दाखेरि अन्तर्वस्तु यो हो। र प्रोसिड्युरल कुरा के हो, त्यो लिन्छ कसरी, त संघीय कानुन बनाएर। त्यसकारण यो धारा 11 को 6 को एउटा सब्स्टान्टिभ पार्ट हो, एउटा सेन्टेन्स। अर्को सेन्टेन्स भनेको प्रोसिड्युरल पार्ट हो, प्रक्रियागत कुरा भयो हैन। त प्रक्रियाले के गर्छ भन्दाखेरि सब्स्टान्टिभ पार्टलाई अपरेट गर्छ, सब्स्टान्टिभ पार्टलाई खण्डन गर्ने होइन, रिजेक्ट गर्ने होइन। त्यसकारण यो चाहिँ अहिलेसम्मको नेपालको इतिहासमा रहेको संवैधानिक र कानुनी अवस्था हो। ठीक छ, व्हाट इज योर पॉइंट सर? कति के भन्दाखेरि हजुर, अब यसको अलिकति म पोलिटिकल पाटोमा जान्छु, 1-2 लाइनमा म कुरा टुङ्ग्याउँछु। यो विषय मैले देखेको के हो भन्दाखेरि समस्या प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा समस्या होइन। यो समस्या खडा गरेको नेकपाको सचिवालयको निर्णयले समस्या खडा गरेको। नेकपाको सचिवालयले यो निर्णय नगर्दिया भए राज्य व्यवस्था समितिमा यो निर्णय हुने नै थिएन
यो त हामी सबैलाई थाहा छ। त्यस्तो हो सर, तर त्यो राज्य समितिको सभापतिले के भन्नु भएको छ भने 54 जना सांसदले संशोधनको प्रस्ताव राखेको र समितिले 34 वटा बैठक बसेर गरेको निर्णय हो यो। त्यो सब प्रक्रिया त्यसमा सबै दल ढाँटिने कुरा होइन। त्यसमा सबै दल प्रतिनिधित्व गर्ने माननीय सांसदहरू हुनुहुन्छ। ओके, तपाईको भनाइ चाहिँ के भनेको कुनै पनि विदेशीले नेपाल आउने बित्तिकै पुरुष या महिला बिहा गरेर आउने बित्तिकै उसले तत्काल नागरिकता पाइहाल्नुपर्छ? नै पाठकजी, मेरो कुरा टुङ्गिया थिएन। नागरिकता यो के अरे कानुनी र संवैधानिक पाटोलाई त मैले ट्रेस गरेँ। अब पोलिटिकल पाटोलाई भन्छु, यो जोड्न दिनुहोस्। अनि जोडिसकेपछि साङ्गोपाङ पिक्चर आउँछ। पिक्चर आएपछि सबैलाई कुरा राख्न सजिलो हुन्छ। अब पोलिटिकल पाटो के हो भन्दाखेरि मैले जोड दिन चाहेको कि यो विषय विगत 58 वर्षदेखि एउटा सेटल विषय हो, ल्यान्डिङ भइसकेको यो विषय यो नन इस्युलाई इस्यु बनाइयो। यो इस्यु नै थिएन। राज्य व्यवस्था समिति जसको जडमा नेकपाको सचिवालयको निर्णय छ, यो नन इस्युलाई इस्यु बनाइयो। यो समस्या नै छैन, नम्बर 1। नम्बर 2, त्योभन्दा पनि महत्त्वपूर्ण के भन्दाखेरि यो विषयमा अहिलेसम्म नेपालका मेजर पोलिटिकल फोर्सेसहरूले जे व्यवस्था गरेका छ त्यो सहमतिबाट गरेका छ, कन्सेन्ससबाट गरेका छ। काङ्ग्रेस र कम्युनिस्ट आन्दोलनको यस विषयमा अहिलेसम्म 2052 सालसम्मको संविधान बनाउँदासम्म हैन, 2020 मा पञ्चायत थियो, त्यति बेला पञ्चायतले गरे, त्यति बेलाको सरकारले गर्यो, त्यो छुट्टै कुरा हो। त्यस पछाडि 46 सालको पछाडि 47 सालको संविधान बनिसके पछाडि दुईचोटि जुन हामीले यो विषयलाई ल्यान्डिङ गर्यौं, त्यो मेजर दुईटा पोलिटिकल फोर्स, कम्युनिस्ट फोर्स र नेपाली काङ्ग्रेस र त्यसमा मधेसवादी दलहरू, यो मिलेर सहमतिबाट कन्सेन्ससबाट हामीले यो बनाएका छौँ, यो समस्यालाई समाधान गरेका छौँ। अहिले यो कन्सेन्सस ब्रेक भयो। अहिले नेकपाको सचिवालयको निर्णय जसको रिफ्लेक्सन राज्य व्यवस्था समितिमा पर्यो, यो निर्णयले यो कन्सेन्ससलाई ब्रेक गर्यो र यसलाई बहुमतीय एउटा धारातिर लग्यो। यसले एउटा पोलिटिकल एक्सिडेन्टतिर, पोलिटिकल कन्फ्रन्टेसनतिर लैजान्छ कि भन्ने मेरो चासो। त्यसकारण एउटा पोलिटिकल पार्टो यो हो र कानुनी पार्टो यो हो। अहिले पनि टाइम छ। त्यसमा यसबारेमा मेरो अहिले पनि बहुत गम्भीर र बहुत मेरो यो विषयमा धेरै खेलेको र एउटा राजनीतिमा 48 वर्षदेखि लागेको एउटा व्यक्तिको नाताले म चाहिँ परसम्म हेर्दाखेरि र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति एउटा अत्यन्त चिन्ता राख्ने र मलाई अझै टाइम छ। प्रतिनिधि सभामा यो विषयलाई सहमतिबाट टुङ्ग्याउनु पर्छ। हैन, सहमति भनेको के? तपाईको पोइन्ट मैले खोजिरहेको छु। तपाई स्वयं आबद्ध नेपाली कांग्रेसले पनि कुनै निश्चित वर्ष चाहिँ राख्नुपर्छ, जो कोहीले बिहा गरेर आउने बित्तिकै उसले चाहिँ नागरिकता पाइहाल्नु पर्दैन भन्ने पोजिसन त नेपाली कांग्रेसको पनि हो। तपाईको पोइन्ट के हो यसमा? मेरो पोइन्ट के हो भने अहिले मोटामोटी 10-15-20 वर्षदेखि, मोटामोटी 1 दशकदेखि, सब्स्टान्सियली 1 दशकदेखि एउटा यो नागरिकताको विषयको सन्दर्भमा एउटा नयाँ आन्दोलन नेपालमा देखिन्छ। त्यो के भन्दाखेरि विदेशी महिलाहरू जस्तै विदेशी पुरुषहरूलाई पनि जो नेपाली चेलीलाई बिहा गर्छ उनीहरूले पनि नागरिकता पाउनुपर्छ भन्ने एउटा नयाँ यसमा एउटा डाइमेन्सन, आयाम चाहिँ थपिएको छ। यसबारेमा यो कुरालाई पनि ल्याइयोस्। को त तपाईहरु कोही पनि बोल्नु भएन। नागरिक समाज तर्फबाट नागरिक समाजले उठाएका प्रश्नहरू हुन्थे जुन कुरामा तपाईहरु मौन नै बस्नु भएको छ। ठीक छ, अहिलेको प्रश्न तपाईको आधिकारिक धारणा भन्न सक्नुहुन्छ? के समय राख्नै पर्दैन? 7 वर्ष बढी भयो, कम हुनुपर्छ कि? यसलाई के हैन, यसको मैले समाधानको लागि मैले यो विचार प्रस्तुत गरेको हो कि विदेशी पुरुषलाई पनि, नेपाली चेलीहरूले बिहा गर्ने विदेशी पुरुषलाई पनि नागरिकता दिनुपर्छ भन्ने जोरदार माग छ अहिले नेपालमा। एउटा जोरदार माग, यो विगत 1 दशकको यो अवस्थालाई रिकल गर्ने हो भने जोरदार माग छ। त्यसलाई पनि यो प्याकेजमा ल्याइयोस्, ल्याइयोस् र त्यस पछाडि हामी काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी दल, सारा पोलिटिकल फोर्सेस बसेर यसमा एउटा सहमतिको वातावरण निर्माण होस्। यो एउटा सम्भावना म देख्छु। त्यसमा चाहिँ नेपाली काङ्ग्रेस छलफल गर्न तयार छ।
ठिक छ, म वरिष्ठ अधिवक्ता संवैधानिक कानुनका जानकार विज्ञ टिकाराम भट्टराईजीलाई सोध्न चाहे। तपाईँ विज्ञको रूपमा राज्य व्यवस्था समितिमा सल्लाह दिन पनि जानुभएको थियो। वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नको लागि जुन 7 वर्ष कुर्नुपर्ने विषय चाहिँ अलिकति बढी राष्ट्रवादको ह्याङओभरमा आएको हो कि यो व्यवहारिक पनि छ? कसरी यसलाई पुष्टाइ गर्नुहुन्छ टिकारामजी? धन्यवाद दिलभूषणजी। मैले मान्य रेखा शर्मा र मान्य जितेन्द्र देव दुवैजनाको कुरा सुने र म राज्य व्यवस्था समितिको औपचारिक बैठकमा गएको होइन, सभापतिको परामर्शमा म गएको सत्य कुरा हो। उहाँले बोलाउनु भएको अनौपचारिक परामर्श थियो, अरू मान्य सदस्यहरू हुनुहुन्थेन त्यहाँ। यसमा नागरिकताको सम्बन्धमा मान्य जितेन्द्र देवले अलिकति ऐतिहासिक पृष्ठभूमि ल्याउनु भयो। ठिकै, उहाँ अनुभवी हुनुहुन्छ यस सम्बन्धमा। नागरिकता वितरण एउटा आयोग बनेको थियो, त्यसको पनि उहाँ संयोजक हुनुहुन्थ्यो। वितरण टोली भनेको थियो त्यहाँ, संयोजक हुनुहुन्थ्यो। संविधान सभामा बसेर पनि उहाँले काम गर्नुभयो। त्यसैले यस सम्बन्धमा उहाँको मेमोरी, उहाँको अध्ययन राम्रो छ, म प्रशंसा गर्छु। मान्य रेखा शर्मा पनि अब महिला मन्त्री पनि भइसक्नु भएको छ, राज्य व्यवस्था समितिमा धेरै बसेर हेर्नु भएको छ। मैले यो राज्य व्यवस्था समितिले यो प्रतिवेदन बनाउँदा वा राज्य व्यवस्था समितिमा परेका संशोधनका प्रस्तावहरू र कुन दलको के संशोधन थियो भन्ने कुरा मैले पनि जानकारी लिएको छु। एउटा अध्यक्षताको हिसाब राज्य व्यवस्था समितिको अन्तिम बैठक जुन भयो, यो बहुमतको आधारमा पास भयो प्रतिवेदन, त्योभन्दा 2 दिन अगाडिको बैठकमा नेपाली कङ्ग्रेसको पोजिसन के थियो, अरू दलको पोजिसन के थियो, नेकपाको पोजिसन के थियो, कुन कुन विषयलाई त्यति बेला उठाइएको थियो भन्ने कुरा पनि मलाई जानकारी छ। तर मलाई भन्दा धेरै 2 जना सहभागी मान्य सदस्यहरूलाई नै जानकारी छ। अब यो ऐन 2020 ले प्रतिस्थापन गर्यो र 2020 नागरिकता ऐनलाई हामीले पछि 47 सालको संविधानमा त्यो ऐनलाई समेत कोट गर्यो। त्यो पनि ऐतिहासिक तथ्य हो। अब यो हाम्रो संवैधानिक र कानुनी जुन विकास क्रम हेर्दाखेरि नागरिकताको सम्बन्धमा, अहिले नागरिकताको सम्बन्धमा हामीले विगतमा लिएका जुन पोलिसीहरू छन् तिनीहरूमा रिभ्यू अथवा पुनरावलोकन गर्नुपर्छ कि पर्दैन भन्ने दृष्टिकोणबाट छलफल गरियो भने राम्रो होला जस्तो लाग्छ। एउटा मत होला विगतमा हामीले जे गरेका थियौँ त्यो एकदमै ठिक गरेका थियौँ, यसलाई छुनु हुँदैन भन्ने एउटा मत होला। दोस्रो मत होइन, यसमा सामयिक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने दोस्रो मत होला। म आफू एउटा कानुनको विद्यार्थीको हैसियत लिएर यो नागरिकता सम्बन्धी कानुनमा विश्वमा भएका प्रचलित अभ्यासहरूलाई हेर्दा नागरिकताका सम्बन्धमा हरेक देशले अर्को कुनै देशको अन्धानुकरण गरेको देखिँदैन। मोटामोटी प्रोभिजन एकै खालका देखिन्छन्, तर अन्धानुकरण गरेको चाहिँ कहीँ पनि देखिँदैन। 1 नम्बर कुरा। दोस्रो, कसलाई नेपाली नागरिक वा अमेरिकी नागरिक वा भारतीय नागरिक बनाउने भन्ने कुरा सम्बन्धित देशले 2टा कुरामा विचार गरेर अनि कानुन बनाउँछ, संविधान बनाउँछ। त्यो एउटा भनेको त्यो मुलुकको भारवहन क्षमता कति छ, क्यारिङ क्यापासिटी कति छ। हामी सबै विश्वभरिका मानिसहरूलाई नेपालमा ओपन रूपमा नागरिकता दिन सक्ने अवस्थामा छौँ कि छैनौँ, त्यो गर्दाखेरि हामीलाई के हुन्छ, एउटा प्रश्न। दोस्रो प्रश्न, हामीले विश्वका अरू सबै मानिसहरूलाई, यहाँ भारतसँगको मात्रै कुरा छैन, विदेशी महिला भनिएको छ संविधानमा, विश्वका सबै मानिसहरूलाई हामी ओपन गर्छौँ भने त्यसले हाम्रो यहाँको सार्वभौमिक अधिकारको प्रयोगमा पार्ने असर, सार्वभौम सत्तामा पार्ने असर, हाम्रो नेसनल सेक्युरिटीमा पार्ने असर, यो 2टा कुरालाई हेरिन्छ। मैले सारमा 2टा कुरा भने, एउटा क्यारिङ क्यापासिटी हाम्रो कति छ त्यो मुलुकले निर्धारण गर्ने कुरा हो। दोस्रो चाहिँ त्यो जो हामीलाई नागरिक बनाउन खोज्दैछौँ विदेशीलाई, उनीहरूको सहज आगमन हामीले बनाउने हो भने हाम्रो यो जियोग्राफिकल अवस्था जुन छ, भूराजनीतिक अवस्था जुन छ, त्यसले के अप्ठ्यारो पार्छ भनेर हेर्नुपर्छ। यो कुरा हामीले मात्रै होइन, संसारका सबै देशहरूले नागरिकता सम्बन्धी कानुन बनाउँदाखेरि विचार गर्ने कुरा हो। अब यो 2टा सैद्धान्तिक कुराबाट हेर्दाखेरि विगतमा विदेशी महिला जो नेपाली पुरुषसँग विवाह गरेर आउनुहुन्थ्यो, उहाँलाई हामीले
कुनै पनि वर्ष यति वर्ष उति वर्ष भन्ने प्रावधान राखेका थिएनौँ। चाहेमा भन्ने शब्द अन्तरिम संविधान हुँदै अहिलेको संविधान हुँदै यथावत रूपमा आएको छ। मान्य जितेन्द्र देवजीले भनेको कुरा ठिकै हो, चाहेमा दिन सकिने छ भन्छ। अब यो चाहेमा दिन सकिने छ भन्ने शब्दको पछाडि मान्य जितेन्द्र देवले नै पढेको संविधानको धारा 11 को उपधारा 6 मा के भन्छ भन्दा महिलाले चाहेमा संघीय कानुन बमोजिम दिन सकिने छ भन्छ। अब यो संघीय कानुन भनेको चाहिँ यो कुरालाई मात्रै चाहने बित्तिकै दिन पाइन्छ, त्यो निवेदनको फर्मेट ढाँचा आदि इत्यादिका लागि मात्रै ऐन चाहिन्छ भन्ने एउटा व्याख्या मान्य जितेन्द्र देवजीको व्याख्या त्यस्तै सुनियो। तर त्यस्तो व्याख्या होइन, अर्को त्यसको व्याख्या के हो भने चाहिँ यो संविधान सभामा पनि राम्रोसँग छलफल भएर कति वर्ष पछाडि मात्रै दिने, महिला र पुरुषलाई दुईटैलाई दिने कि नदिने भन्ने कुरा संविधान सभाका तमाम मिटिङहरूको रेकर्ड अहिले पनि हामीसँग छ। त्यहाँ सबै दलहरूको बीचमा कुरा मिलेन। जितेन्द्र देवजीले भनेको कुरा ठिकै हो, त्यहाँ परस्पर विपरीत कुराहरू आएर कति वर्षमा दिने र महिलालाई दिने कि पुरुषलाई दिने भन्ने सम्बन्धमा, दुवैलाई दिने भन्ने सम्बन्धमा चाहिँ एउटा कुरा चाहिँ संविधान सभाले टुङ्ग्यायो। के कुरा टुङ्ग्यायो भने नेपाली चेलीसँग विवाह गर्ने विदेशी पुरुषको हकमा चाहिँ संविधानले क्लोज गर्यो, दिएन। भाषामा फेरि पढ्छु, यो टेलिभिजनमा जसले सुनिरहनु भएको छ। संविधानको धारा 11 को उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा, यहाँ संविधान सभाले बनाएको संविधान अघि भनियो यो सहमतिको दस्तावेज हो, यसमा संविधान निर्माताले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गर्ने विदेशी नागरिक भनेन, विदेशी महिला भन्यो। विदेशी नागरिक भनेको थियो भने महिला र पुरुष दुवैका लागि ओपन हुन्थ्यो। विदेशी महिला भन्ने शब्द संविधान निर्माताहरूले राखेका हुनाले नेपालमा विवाह गरेर आउने विदेशी महिलालाई चाहिँ खुला गर्यो, संघीय कानुन बमोजिम नागरिकता दिने कुरा। तर विदेशी पुरुषलाई चाहिँ अझ सरल भाषामा हामी भन्छौँ नि, बुझिने भाषामा के भन्छौँ भन्दा बुहारीको हकमा संघीय कानुन बमोजिम दिन सकिने भयो, ज्वाइँको हकमा चाहिँ संघीय कानुन बमोजिम दिन सकिने कुरा संविधानले क्लोज गरिदियो, त्यति बेला नै क्लोज गरिदियो। त्यसैले यो विभेद भयो भन्ने कुरासँग फेरि म एकदम सहमत छु कि अहिले महिला अधिकार कर्मीहरू जसले उठाइरहनु भएको छ यो कुरा, संविधानको एउटा धारामा अब समानताको अधिकार छ, अविभेदको सिद्धान्तलाई हामीले अंगीकार गरेका छौँ भने महिला र पुरुषको बीचमा विभेद भयो नि त भन्ने कुरासँग सहमत हुँदै, यदि त्यो विभेद भयो भने संविधान निर्माणका बखतमा नै विभेद भयो। त्यसो भएको हुनाले संविधानका बेलामा हामीले छोडेको कुरालाई ऐनसँग अहिले ल्याएर जोड्न भएन, एक नम्बर कुरा। यदि यो अविभेद भयो भन्ने हो भने संविधान संशोधनको विषय बन्नुपर्छ र संविधान संशोधन गरेर विभेद नहुने गरिकन त्यो व्यवस्था गरौँ भनेर दलहरू सहमत हुन्छन् भने ज्वाइँको हकमा पनि बुहारीको हकमा पनि दिने गरिकन लागि चाहिँ अब हामीले ज्वाइँको हकमा खुला गर्ने हो भने संविधानै संशोधन गरौँ। यो अहिले संघीय कानुन बनाएर संविधानमा नभएको कुरा थप्न सकिँदैन। ओके, हुन्छ। म जितेन्द्र देवजीमा आउन चाहे। जितेन्द्र देवजी, तपाईँले अघि चाहिँ के भन्नुभयो भने यसलाई चाहिँ अरू छलफल गर्नुपर्छ, पहिलेका सहमति सम्झौताहरू तोडियो, त्यसको निरन्तरता पाएन, हामी केही कुराहरू हामीले जुन अभ्यास गरिरहेको थियौँ त्योभन्दा फरक कुरा ल्याउनु हुन्न थियो भन्ने आशय राख्नुभयो। तर तपाईँको पोइन्ट के हो, जस्तो उहाँले भन्दै गर्दाखेरि केही पुष्टि गर्न सक्नुभयो टीकाराम भट्टराईजीले, र केही विदेशका नजिरहरू हेरे भने पनि जस्तो भारत स्वयंमा पनि 7 वर्ष समय पर्खिनै पर्ने, 7 वर्षपछि पनि पाउने होइन कि प्रक्रिया आवेदन दिन सक्ने भनेको छ। बङ्गलादेशमा पनि त्यही छ, जापानमा 5 वर्ष रहेछ, भुटानमा त 15 वर्ष, अमेरिका, बेलायत, जर्मनी अथवा केही देशमा 3 वर्ष, साउथ एसियामा त्यो देखिन्छ। सो अब तपाईँहरूले पनि फेरि सुरुमा चाहिँ आफैले, तपाईँको आफ्नै पार्टीले पनि त्यस्तो कुनै आपत्ति थियो जस्तो लाग्दैन मलाई। छलफल गर्दा कांग्रेस पनि कुनै निश्चित समय सीमा राखेरै दिने खालको कुरामा सहमत थियो जस्तो लाग्छ। तर अहिले अचानक आएर चाहिँ यो आपत्ति जनाउनु भनेको के, तराईमा आफ्नो भोट ब्याङ्क गुम्छ भन्ने चिन्ता हो कि अरू भित्री कारणहरू के छन्, त्यसलाई अलिकति बुझ्ने गरी भनिदिनुहुन्छ पोइन्टमा, एकदमै पोइन्टमा। अघि तपाईँले ब्याकग्राउन्ड ठुलो रेफरेन्स दिनुभयो र तपाईँले सम्भवतः तपाईँ नागरिकताको सवालमा नागरिकता पाउनको लागि हुने झन्झटहरूको बारेमा सम्भवतः तपाईँ जतिको जानकारहरू को होला, तपाईँ आफै एउटा समितिमा बसेर काम गर्नुभएको छ। जितेन्द्रजीको त लामो बुझाइ छ नि, अनुभव छ नि।
होइन, यसमा म आफूले कुनै त्यस्तो ठुलो जानकार दाबी गर्दिनँ होइन। एउटा राजनीतिको विद्यार्थीको नाताले यो विषयमा अलिकति खेलेको चाहिँ हुँ। त्यो हिसाबले मैले मुलुकलाई अगाडि राखेर, सर्वप्रथम एउटा देशभक्त नागरिकको हिसाबले मुलुकलाई अगाडि राखेर र मुलुकभित्रको समस्यालाई पनि अगाडि राखेर यो दुईटैमा अत्यन्त सन्तुलन कायम होस् है। मुलुक जोगाउने नाममा मुलुकभित्रको जातिलाई भिडाउने र मुलुकभित्र अराजकता र साम्प्रदायिक दङ्गा गराउने र मुलुकभित्र साम्प्रदायिक दङ्गालाई रोक्ने नाममा मुलुकको सार्वभौमसत्ता र राष्ट्र अखण्डतालाई कमजोर गर्ने, त्यो त हामी सबैले बुझेको कुरा हो, त्यो सबै हामी सबैले बुझेको कुरा हो। यो दुईटै कुरामा म अत्यन्त संवेदनशील छु। त्यसकारण मेरा विचारहरू म जहिले पनि प्रवाह गर्दाखेरि अलिकति सन्तुलित ढङ्गले नै म गर्ने गर्दछु। अब एउटा कुरा म जोड के दिन चाहन्छु भने नेपाल र भारतको सम्बन्ध, जुन अहिलेको सम्बन्धलाई एउटा सम्बन्ध त 1816 को सुगौली सन्धिले निर्धारण गर्छ सीमा सम्बन्धी विषयलाई, र ओभरअल रिलेसनलाई 1950 को पिस एन्ड फ्रेन्डसिप ट्रिटीले गर्छ। त्यो कारणले नै गर्दाखेरि अहिलेसम्म नेपाल र भारतको सिमाना खुला छ। नेपाल र भारतको बिचमा जुन यो वैवाहिक सम्बन्ध छ, वैवाहिक सम्बन्धको जुन डिग्री छ, यो कुरा म मान्य रेखाजीलाई पनि र हाम्रो विद्वान कानुनवेत्ता टिकाजीलाई पनि र तपाईँ समेत र सम्पूर्ण श्रोताहरूलाई म मनन गर्न आग्रह गर्छु कि नेपाल र भारतको बिचमा जुन वैवाहिक सम्बन्धको जुन डाइनामिक्स र डिग्री छ, त्यो न भारत र श्रीलङ्काको बिचमा छ, न त्यो भारत र बङ्गलादेशको बिचमा छ, न त्यो डिग्री भारत र पाकिस्तानको बिचमा छ, न दुनियाँमा कुनै पनि देशको दुईटा मुलुकको बिचमा छैन। अघि मैले मान्य रेखाजीको भनाइले बहुत गम्भीरता साथ मैले सुने कि राज्य व्यवस्था समितिले दुनियाँ यो देशको यसरी अध्ययन गर्यौँ, फलानु देशको यसरी अध्ययन गर्यौँ, युरोपको अध्ययन गर्यौँ, अमेरिकाको अध्ययन गर्यौँ, दुनियाँको अध्ययन गर्यौँ भनेर उहाँले हवाला दिनुभयो राज्य व्यवस्था समितिको सन्दर्भमा। त यो एउटा विशिष्ट अवस्था हो। नेपाल र भारतको बिचको वैवाहिक सम्बन्धको अवस्था जुन हो त्यो अत्यन्त विशिष्ट अवस्था हो। त्यसकारण हामीले मैले अघि नै जुन सैद्धान्तिक प्रस्तावना राखेँ, मुलुकको सार्वभौमसत्ता र राष्ट्र अखण्डतालाई पनि बलियो गर्ने, सँगसँगै मुलुकको जुन पहाड र मधेसको बिचको जुन सौहार्दता छ, हैन त्यसमा डाउट भएन। राज्यले आफ्ना नागरिकलाई आफ्नो देशप्रति अपनत्व भाव जगाउनु पर्छ। सैद्धान्तिक कुरामा नजाउँ, समय हामीसँग कम भएकोले पोइन्टमै भनिदिनु भयो, त्यसको इम्प्याक्ट के? त्यतातिर जान खोजिराखेकोले मेरो चिन्ता हो हैन, मेरो चिन्ता हो। किन म देशलाई माया गर्ने मान्छे हुँ, म समाजमा पोलिटिकल स्टेबिलिटी चाहने मान्छे हुँ, कम्युनल एउटा हार्मोनी चाहने मान्छे हुँ म। त्यसकारण मेरो चिन्ता के हो भने यो समस्यालाई अहिले पनि नयाँ आयाम जुन टिकाजीले राख्नुभयो नि, मैले पनि चर्चा गरेका थिएँ कि विदेशी ज्वाइँहरूलाई वैवाहिक अङ्गीकृत नागरिकता दिने विषय जुन छ त्यसलाई पनि अब डिस्कसनमा ल्याउँ, त्यसलाई पनि डिस्कसनमा ल्याउँ। र यो जुन पाटो छ, जुन अहिले 2020 देखि हुँदै आएको पाटो हो, त्यसमा एउटा कुरा म जोड्न चाहन्छु, जुन कुरा आएन अहिलेसम्म डिस्कसनमा। त्यो के हो भने अलिकति वैवाहिक अङ्गीकृतको अवस्थाले देशको राष्ट्रियता या सार्वभौमसत्तामा अलिकति अप्ठ्यारो पर्ने हो कि भन्ने सन्दर्भ जुन टिकाजीले झिक्नु हो, म आफै त्यो समितिमा थिएँ अहिले नयाँ संविधान बनाउने बेलामा। त्यो डिस्कोर्सलाई सम्बोधन गर्ने गरी हामीले यही अहिलेको नयाँ संविधानमा 289 को 1 को व्यवस्था गरेका छौँ। यो कुरा बिर्सनु भएन, जहाँ चाहिँ राष्ट्रपति उपराष्ट्रपतिदेखि झन्डै 15वटा पदमा अङ्गीकृत नागरिक जान पाउँदैन भन्दाखेरि त्यो सेफ्टी भल्भ हामी त्यहाँ राखेका छौँ। त्यो चिन्तालाई हामी त्यसरी चाहिँ सम्बोधन गरेका छौँ, यो संविधानले सम्बोधन गरेको छ। त त्यस कारणले अहिले नै यो विषयमा मेरो गम्भीर आग्रह र एउटा हार्दिक आग्रह खास गरेर त्यसो भन्दाखेरि अहिले नै हामीले यो नेपाल भारतको बिचको सम्बन्धले अहिले नै यो वैवाहिक सम्बन्धले मुलुकको राष्ट्र अखण्डता र टिकाजीले भने जस्तै राष्ट्र सुरक्षा यी आदि इत्यादि यो विषयलाई प्रहार भइहाल्छ भनेर यो अलिकति बढी हामी हाइपोथेटिकल कुरामा
हामी जानु हुँदैन भन्ने मेरो आग्रह हो। ठिक छ, त्यो अवस्था छैन। मेरो प्रश्न के हो भने यो मुलुकमा त्यो अवस्था छैन के। फेरि पनि तपाईँलाई मैले दोहोऱ्याउन खोजेँ के भने मेरो जिकिर के हो भने त्यो सिनेरियो नेपालमा अहिलेसम्मको 1816 को सोहोनी सन्धिदेखि आजको मितिसम्म त्यो परिदृश्यलाई विश्लेषण गर्ने हो भने वैवाहिक अङ्कित गरेर आएकी महिलाहरूले मुलुकको विदेशी महिलाहरूले मुलुकको सार्वभौमसत्ता र राष्ट्र अखण्डतालाई चुनौती दिएको त्यस्तो सिनेरियो भएन। त्यसकारण सर यो सुन्नु न, मेरो प्रश्न के हो भने नि यहाँ धेरै मान्छेले तपाईँलाई प्रश्न उठाउने पनि यस्ता भारी शब्दहरू मुलुकको सार्वभौमसत्ता अखण्डता यी नाममा चाहिँ मान्छेले धेरै राजनीति गरिरहेछन्। मेरो प्रश्न तपाईँले सोध्न खोजेको के भनेको भने अरू सन्दर्भ तपाईँ साउथ एसियाकै अरू छिमेकी मुलुकहरूको हेऱ्यो भने पनि त्यहाँ चाहिँ त्यस्तै व्यवस्था हुँदाखेरि हुने हैन। यता फेरि नेपालमा हेऱ्यो भने पछिल्लो केही वर्षको ट्रेन्ड हेऱ्यो भने भारतीय महिलाहरू अथवा धेरैको लक्षित भारततिरै लक्षित भनेर भनेकै हो भने पनि त्यहाँबाट पनि बिहा गरेर आउने संख्या आजभोलि कम भएको रहेछ, नम्बर 1। नम्बर 2, यो क्षेत्रमा मात्रै होइन कि संसारका अरू मुलुकमा पनि यो व्यवस्थाहरू रहेछ र यो अहिले आएको नयाँ व्यवस्थामा फेरि के भनिएको छ भने उनलाई अरू सांस्कृतिक, अरू सामाजिक, अरू राजनीतिक काम कुरामा व्यवहारमा उसलाई असजिलो हुँदैन। स्थायी आवासीय परिचय पत्र दिने भनेको छ, अरू कानुनका व्यवस्थाहरू छन् भनेपछि अप्ठ्यारो के यहाँनिर समस्या कहाँनिर हो? साँच्चै समस्या परेको हो कि तपाईँहरूले यो राष्ट्रिय अखण्डताका नाममा नागरिकको अरू सार्वभौम अधिकारका नाममा तपाईँहरूले राजनीति गर्न खोज्दै हुनुहुन्छ भन्ने आक्षेप छ कि तपाईँले त्यसलाई पोइन्टमा भनिदिनुहोस् कि व्यावहारिक रूपमा उनलाई अप्ठ्यारो असजिलो के भयो? नागरिकता दिन्छु भनेको छ, अरू सुविधाबाट वञ्चित गर्छु भनेको छैन। अत्यन्त सहमत छु, म एकदम सहमत छु। मेरो आम दर्शक श्रोताले जुन क्वेसन गर्नुभयो नि, यही क्वेसनले 2 दिन अगाडि राष्ट्रिय सभाको विशेष समयमा बोल्दाखेरि जो धेरै भाइरल भएको छ अहिले, धेरै मैले त्यो विषय सबैले तपाईँले थाहा पाउनुभयो होला। मैले यही क्वेसन गरेँ कि नेकपाको सचिवालयले यो कुरालाई जस्टिफाई गरिदिनु पर्यो कि कहाँबाट राष्ट्रियतालाई खतरा भयो र राष्ट्रिय सुरक्षालाई खतरा भयो कि सेटल विषयलाई उप्काइयो। यसको जवाब नेकपाको सचिवालयले दिने हो, मैले देखिया छैन त्यो। यो नेकपाले भनिरहेछ कि अरू मधेसवादी अथवा कङ्ग्रेसहरू अरू कसैले भनिरहेछ कि यो यतिकै खतरा भयो भनेर भनेको कसले? हुन्छ कसरी? प्रश्न त्यही हो, मैले यो फुटाउन खोजेकै त्यही हो। त्यो आशंका, त्यो हाइपोथेसिसको आधारमा नेकपा को सचिवालयले त्यो निर्णय गर्न पुग्यो। मेरो पनि चित्त बुझाए, चित्त नबुझाए त्यसमा हो। त्यसको जस्टिफिकेसन दिन सक्नु पर्यो। ल टिकारामजीकोमा जान्छु अनि रेखाजीकोमा जान्छु। सिनेरियो देख्दिन अहिले। ल अब टिकारामजीकोमा जाउँ अनि रेखाजीकोमा आउँछु। ल मैले उठाएको राष्ट्रिय सार्वभौमसत्ता र सुरक्षाको कुरामा मान्य जितेन्द्रजीले जुन आफ्नो दृष्टिकोण राख्नुभयो, मैले उठाएको यो नेपालको पर्सपेक्टिभको कुरा मात्रै गरिन। हरेक राष्ट्रले नागरिकता वितरण गर्दा 2टा कुरालाई ध्यान दिन्छ, राष्ट्रिय सार्वभौमसत्ता र आफ्नो सुरक्षा। अब नेपालमा चाहिँ मैले भारतबाट विवाह गरेर ल्याउने चेलीहरूको कारणले सार्वभौमसत्ता एकदम सङ्कटमा पर्छ मैले भनेको होइन। मैले भनेको के हो भने कुनै पनि देशले कुनै पनि अर्काको देशको नागरिकलाई नागरिकता दिँदाखेरि स्वाभाविक रूपमा ऊ जहाँ जन्मियो, जहाँ हुर्कियो, जहाँ ब्रटअप भयो ऊ त्यो प्रति लोयल हुन्छ। नेपालीहरू नेपालमा जन्मियो, हामी सबै जो छौँ यहाँ हामी नेपाल प्रति लोयल हुन्छौँ। जो अमेरिकामा जन्मिए, भारतमा जन्मिए, चाइनामा जन्मिए उनीहरू आफ्नो देश, संस्कृति, भाषा प्रति लोयल हुन्छन्। नागरिकता भनेको आफ्नो देशप्रति लोयल बनाउने एउटा राज्यले प्रदान गर्ने दस्तावेज हो। त्यो लोयल हुनका लागि यो कुलिङ पिरियड 7 वर्ष, 5 वर्ष, 15 वर्ष अघि दिलभूषणजीले जे भन्नुभयो विभिन्न मुलुकमा विभिन्न छन्। यो अवधि चाहिँ किन राखेको भन्दा त्यो देशको भाषा, संस्कृति, भूगोल र राजनीति र त्यो भन्दा पनि त्यो देशको राष्ट्रियताप्रति लोयल होस् त्यो भनेर कुलिङ पिरियड राख्ने प्रचलन चाहिँ संसारमा त्यसरी सुरु भएको। त्यसैले विदाउट कुलिङ पिरियड चाहिँ कहीँ पनि म फेरि पनि दावाका साथ भन्छु कि विवाह गरेर तुरुन्तै आज भोलि वा पर्सि वा 1 महिना वा 2 महिना भित्र राजनीतिक अधिकार सहितको नागरिकता दिने व्यवस्था चाहिँ मेरो अध्ययनमा कमी हुन सक्छ। मान्य जितेन्द्रजीलाई कहीँ छ त्यो भने म करेक्सन गर्छु आफूलाई। विश्वमा कुन चाहिँ देश छ ताकि विवाह गरेको भोलिपल्ट नै वा पर्सिपल्ट वा 1 महिना वा 2 महिना भित्र
विदेशी नागरिकलाई आफ्नो नागरिकता प्रदान गरोस्। मेरो अध्ययनको आधारमा त्यस्तो कहीँ पनि छैन। हामीले विगतमा यदि दिएका थियौँ भने पनि, मैले अघि प्रारम्भमा भनेका थिएँ, दिएका थियौँ भने पनि जनसङ्ख्या भनेको निरन्तर बढ्ने हो। हेर्नुहोस्, जनसङ्ख्या निरन्तर बढ्दै जाँदाखेरि त्यो अब हाम्रो त फेरि खुला सिमाना छ, तीनतिर छ, जनसङ्ख्या हाम्रो पनि बढ्छ, उता पनि बढ्छ। अब त्यो जति विवाह गरेर आउन चाहन्छन् विदेशी महिलाहरू, हामी सबै आएकै भोलिपल्ट वा पर्सिपल्ट नागरिकता दिन्छौँ भने, एक, हाम्रो भारवहन क्षमता छैन। दोस्रो, मैले अघि भने जस्तै उनीहरूले नागरिकताको अधिकार भन्ने बित्तिकै राजनीतिक अधिकार प्राप्त गर्छन्। राजनीतिक अधिकार प्राप्त गर्ने बित्तिकै हाइपोथेटिकलै हुन्छ कतिपय कुरा। हाइपोथेटिकल मानौँ न, अब हाम्रोमा बिहारको भन्दा पनि कति गुणा कमको जनसङ्ख्या छ। एक वर्षमा हामीले 50,000 विदेशी महिलाहरू नेपालमा बिहा गरेर आएर उनीहरूलाई नेपालप्रति लोयल हुने कुलिङ पिरियडै नराखी आजको भोलि नै नागरिकता दियौँ भने स्वाभाविक रूपमा हाम्रा नेपालीहरू ग्रिन कार्ड लिएर अमेरिकामा बसेका छन्, कयौँ वर्ष भइसक्यो, नातिहरू ती जन्मिसके, तर मेरो देश भन्छन्, मेरो नेपाल भन्छन् अहिले पनि उनीहरू, तर नागरिक उन कहाँका? अमेरिकाका हुन्। त्यो भने के हो? लोयलिटी नेपालप्रति छ। जसरी संसारमा बसेका नेपालीहरूको लोयलिटी नेपालप्रति छ र उनीहरू नेपाललाई माया गर्छन् भने विदेशबाट ल्याएका, भारतको मात्रै कुरा छैन, जुनसुकै मुलुकबाट ल्याएका महिलाहरूको पनि लोयलिटी चाहिँ आफ्नो देशप्रति हुने हुनाले त्यो लोयलिटीको डिग्री कम गर्नका लागि यो कुलिङ पिरियड 7 वर्ष राखिएको र यो विश्वव्यापी अभ्यास नै हो। टिकारामजी, त्यसो त्यो एउटा तपाईँको तर्क भयो, तर अर्को तर्क फेरि मधेसमा हेर्नु हो भने धेरै ठुलो रोटी बेटीको सम्बन्ध, अब यो त्यसलाई रिडिफाइन गर्नुपर्छ, भाष्य अति बढी भयो पनि भन्छन्, तर पनि फेरि त्यहाँ सिमानामा धेरै बिहाबारी उतापट्टि चल्छ। भलै पछिल्लो ट्रेन्ड र डाटा हेऱ्यो भने त्यो अझ घट्दो रहेछ होइन। तर जे होस्, त्यो कोही मान्छे नेपाली पुरुषसँग बिहा गरेर आउँदैछ भने उसलाई आएको दिनदेखि म मेरो देश, मेरो घर परिवार छोडेर यहाँ आइसके भनेपछि उसलाई त्यो सामाजिक, सांस्कृतिक अथवा राजनीतिक अरू धेरै रूपमा उसले यो देशको अपनत्व महसुस गराउनका लागि अरू कानुनले कस्तो कस्तो व्यवस्था गरेका छ, अथवा जितेन्द्र देवजीले भने जस्तै उसले भोलि त्यो देशको ओनरसिप, यो मेरो देश भन्ने खालको फिलै गर्न सकेन भने त मजा आएन नि। त्यो चाहिँ कसरी अस्योर्ड गर्नुहुन्छ? अघि उहाँले जुन चिन्ता व्यक्त गर्नुभयो नि, यदि ल मानिदिनुहोस् कि धेरै दलले, बाठा राजनीतिज्ञहरूले जनताको अधिकारको कुरा उठाएर त्यसलाई टेकेर सत्ता, शक्ति अथवा राजनीतिक एउटा भर्याङ बनाउँछन्, त्यो स्वार्थ राख्छन् भन्छन्। यो तपाईँ यदि त्यो राजनीति होइन, जितेन्द्र देवजी अथवा अरू कुनै राजनीतिक दलले मधेसको नागरिकताको विषयलाई राजनीतिक बनाएको होइन, त्यो जेन्युन कुरा हो भने तिनले कसरी त अपनत्व महसुस गर्छन् त? भन्नुहोस् त। 7-7 वर्षपछि पर्खिनु पर्ने स्थिति आयो। ठिकै कुरा। मान्य जितेन्द्र देवजीको देशभक्तिमा शङ्का छैन। म उहाँलाई व्यक्तिगत रूपमा लामो समयदेखि चिन्छु होइन। उहाँ एउटा हिजो भिन्न स्कुलिङमा हुनुहुन्थ्यो, आज अर्को भिन्न स्कुलिङमा जानुभएको छ, तर उहाँको कन्स्टेन्ट के छ भने मधेस आन्दोलनकै बेला पनि उहाँका अभिव्यक्तिहरू रेकर्डेड छन्। उहाँ एक देशभक्त नागरिक हो, अध्ययनशील नागरिक हो र परिपक्व राजनीतिज्ञ हो। उहाँलाई म जहिले पनि रिगार्ड गर्छु र सम्मान गर्छु। उहाँको देशभक्तिमा कुनै शङ्का गर्ने कहीँ पनि ठाउँ छैन। तर नागरिकता अहिलेसम्म उठेको कुरा के थियो? तपाईँको राज्य व्यवस्था तथा सुशासन समितिले त्यो प्रतिवेदन पास हुनुभन्दा पहिला उठेको कुरा के थियो भन्नुहुन्छ भने यो चाहिँ डिभोर्स भयो भने के गर्ने, अनि उसको लोग्नेको मृत्यु भयो भने के गर्ने, उसको जन्मेको सन्तानले नागरिकता पाएन भने के गर्ने, उसले मेडिकल कलेज पढ्न पाउँदैन नागरिकता बिना के गर्ने, टेलिफोन लाइन जोड्न पाउँदैन के गर्ने, विद्युतको लाइन जोड्न पाउँदैन के गर्ने, यो तमाम समस्याहरू छन्। त्यसैले ती समस्याको समाधान हुनुपर्छ भन्ने ढङ्गले बहस प्रारम्भ भएको थियो। र मान्य जितेन्द्र देवजीसँग म अलिकति एउटा कुरामा के डिफर गर्छु भने नेकपाको सचिवालयको बैठक भन्नुभयो। नेकपाको सचिवालयको बैठकको जुन निर्णय छ त्योसँग त म पनि असहमत थिएँ, किनभने उसले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने भन्ने सैद्धान्तिक कुरो गरेका थियो। तर अहिले जसरी राज्य व्यवस्था तथा सुशासन समितिले त्यो अधिकार अब भविष्यमा दिने होइन, त्यो भित्र के पर्दछन् भनेर जन्म, मृत्यु, दर्ता सबै गरिदिने, उसको श्रीमान मर्यो भने पनि उसलाई नागरिकता 7 वर्ष पुगेपछि दिने, खानेपानीमा पनि नागरिकता चाहिँदैन, विद्युतमा पनि नागरिकता चाहिँदैन, एमबीबीएस पढ्न चाहँदा पनि वा अरू विषय पढ्न चाहँदा पनि नागरिकता चाहिँदैन। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि मसँग छ यो मान्य नहुने कुरै भएन।
अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि स्थायी आवासीय अनुमति पत्र प्राप्त व्यक्तिले यी सबै नेपाली नागरिक सरह सबै अधिकार प्राप्त गर्छन्। केवल तपाईको एउटा मतदान गर्ने अधिकार र चुन्ने अधिकार, राजनीतिक अधिकार पाउँदैनन्। अर्को सरकारी सेवा, लोकसेवा लडेर जागिर खाने पाउँदैनन्, किनभने सरकारी सेवा भनेको संसारभर आफ्नो नागरिकका लागि मात्रै हुन्छ। यो दुईटा कुरादेखि बाहेक सबै कुरा उसले पाउँछ। जब सबै कुरा उसले पाउँछ भने 7 वर्षको पिरियडमा उसले उद्योग र व्यवसाय समेत गर्न पाउँछ। हेर्नुहोस् है, उद्योग खोल्न पाउँछ, व्यवसाय गर्न पाउँछ भनेपछि 7 वर्ष उसलाई नागरिकता लिनका लागि हामीले त्यो एउटा पिरियड राखेको, निश्चित पिरियड राखेको, त्यो भित्र त हामी चुन्ने अधिकार दिइहाल्छौँ। जम्मा 5 वर्षको हाम्रो पिरियडिक इलेक्सन छ। हेर्नुहोस् है, जम्मा 5 वर्षको पिरियडिक इलेक्सन छ। एउटा इलेक्सनमा मतदान गर्न पाउँदैन, त्योदेखि बाहेक सबै गर्न पाउँछ। दोस्रो इलेक्सनमा त पाइहाल्छ भनेपछि यो राजनीतिक अधिकार तुरुन्तै दिनुपर्छ भन्ने कुरा चाहिँ जस्टिफाइड छैन। अरू तमाम जति पनि समस्याहरू थिए ती समस्या चाहिँ यसले समाधान गरेको हुनाले नागरिकताको सट्टा स्थायी आवासीय अनुमति पत्र लिएर सबै नेपाली नागरिक सरह त्यस्ती चेलीले आफ्ना काम कुराहरू गर्न पाउने भएको हुनाले राजनीतिक अधिकार तुरुन्तै दिनुपर्छ भन्ने कुराको चाहिँ जस्टिफिकेसन म चाहिँ देख्दिनँ। ओके, हुन्छ। अब रेखा शर्माजीले केही थप्न चाहँदै हुनुहुन्थ्यो। अघिको कुरा रिपिटेसन छ भने त्यो नगरौँ, तर मलाई तपाईँलाई मेरो प्रश्न चाहिँ के छ भने तपाईँहरूले महिलाको हकमा स्वयं ठिक छ होइन आइसकेको नदुरौँ, तपाईँले अर्को प्रश्न के थपे भने त्यसमा तपाईँले अर्को प्रश्न के पनि थपिहाल्यो भने तपाईँहरू स्वयं अब अलिकति समानताको कुरा गर्ने राजनीतिक पृष्ठभूमिबाट आइसकेको मान्छे महिलाको हकमा चाहिँ 7 वर्ष भनेर उल्लेख गर्नुभयो, तर फेरि विदेशी ज्वाइँलाई नागरिकता दिने विषयमा त मौन बस्नुभयो। अनि यो विभेद अघि जितेन्द्रजीले उठाउनु भयो भने यो विषय पनि छलफलको विषयमा ल्याउनुपर्छ भनेर त्यतातिर किन मौन बस्नुभयो? अथवा के आफ्नो अनुकूलको अथवा आफूलाई लागेको मात्रै गर्ने, अरू के विषयमा चुप लागेर बस्ने कि के छ? म यो विषयमा भन्छु। म सुरुमै के आग्रह गर्न चाहन्छु भने जो मैले दुईजना सदस्यहरूको माननीय जितेन्द्र देवजीको र टीकाराम सर जो विज्ञ हुनुहुन्छ यो विषयका, उहाँहरू दुवैजनाको कुरा निकै गम्भीरतापूर्वक पनि सुने र अब संवैधानिक पार्ट, लिगल पार्ट जति पनि कुराहरू छ, हुन त अन्तिम व्याख्याता संविधानको सर्वोच्च अदालत हो, न्यायालय हो, तर पनि अब हामीले पनि अहिलेसम्म राजनीति गर्दाखेरि जे बुझ्यौँ त्यो बुझ्दाखेरिमा यो हाम्रो संविधानभन्दा बाहिर जाँदैन भन्ने कन्भिक्सनका साथ हामीले यो निर्णय गरेका छौँ। पहिलो कुरा त्यो। र अर्को कुरा के राजनीतिक पक्षबाट जसरी अब असाध्यै बौद्धिक होइन धेरै पुरानो अनुभव भएका मान्य जितेन्द्र देवजीले जसरी कुरा उठाउनु भयो, यसमा 1-2टा कुरामा मलाई अलिकति मैले स्पष्ट पार्नै पर्ने स्थिति मैले देखेँ। जस्तो उहाँले के भन्नुभयो भने यो सहमतिको आधारमा हुनु पर्थ्यो भन्ने कुरा एकदमै हो। मैले यहाँनिर के भन्न चाहन्छु भने राज्य व्यवस्था समितिले 2 वर्ष सहमतिका निम्ति अत्यन्तै धेरै कोसिस गर्यो। हाम्रै समितिभित्र मात्रै नभएर म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, अघिल्लो सालको भाद्रमा एउटा मिटिङ भयो, त्यो बेला पनि बहुमतीय ढङ्गले टुङ्गिने अवस्थामा गएको थियो र त्यो बेला पनि नेपाली काङ्ग्रेसकै आग्रहमा हामीले के गर्यो भन्दाखेरि यसलाई सहमतिमा लैजाने भनेर त्यो 20 मिनटका निम्ति ड्रप गरेको बैठक करिब 1 वर्षपछि हामी यो सहमतिको कोसिस गर्दा अहिले 1 वर्षपछि बैठक बस्यौँ। र बैठक बस्दाखेरिमा म त यहाँ स्मरण गर्न चाहन्छु, अब जितेन्द्र मान्यज्यू त्यो हाम्रो समितिमा हुनुहुन्न, उहाँले अब रिपोर्टिङ आफ्नो पार्टीका उसबाट नेताहरूबाट सुन्नु भएको छ, त्यो म साँचो मान्छु। तर पनि के हो त असार 3 गतेको बैठकमा हामीले त्यस बेला पनि यो छलफल भयो र यो छलफल हुँदै गर्दाखेरिमा नेपाली काङ्ग्रेसका जो हाम्रो समितिमा हुनुहुन्छ उहाँहरूले के भन्नुभयो भने हामी सबै सहमतिको नजिक पुगेका छौँ, परिवेश र वातावरण फेरिएको छ, हिजोको जस्तो परिस्थिति हुँदैन, 1 दिनलाई बैठक ड्रप गरौँ र सहमति गरेरै जाउँ भन्नुभयो। त्यो कुरा समितिले मान्यो। तर पछि के भयो भन्दाखेरिमा पछि आउँदाखेरिमा मलाई एकदम एउटा इन्डिभिजुअली पनि मलाई के एउटा अपेक्षा थियो भने नेपाली काङ्ग्रेस या त यसमा सहमति गरेर आउँछ या त वैकल्पिक प्रस्ताव लिएर आउँछ भन्ने लागेको थियो। एकदमै बढी त्यस्तो एकदम आशा थियो मलाई। हाम्रो औपचारिक अनौपचारिक धेरै छलफल भयो नि त समितिका सदस्यहरूसँग पनि। त्यसो हुँदा उहाँहरूको स्पिरिट, उहाँहरूको आशय, उहाँहरूको भाव पनि सबैबाट म त्यो बुझ्थेँ। तर आउँदाखेरि के आयो भन्नुहुन्छ भने विकल्प पनि आएन, त्यसमा छलफलको कुनै गुन्जाइस पनि रहेन र वैधानिक अङ्गीकृतको विषयमा 63 सालको संविधानले गरेको व्यवस्था गर्नुपर्छ भनेर उहाँहरू लिएर आउनुभयो। त्यो त के थियो भन्दाखेरि त्यो सहमतिमा जाने विषय थिएन, त्यो मिल्ने आकाङ्क्षा त्यहाँ देखिएन। त्यस कारणले गर्दाखेरिमा यो हामीले जुन देखिरहेका छौँ लाखौँ युवाहरू जो सडकमा अलपत्र छन्
पढ्न लेख्न पाइरहेका छैनन्, अरू कुराहरू धेरै कुराहरू जागिर रोजगारका कुराहरू छन्, तिनी कुराहरू पाइरहेको नपाइरहेको अवस्थामा अब सहमतिका नाममा अनन्तकालसम्म पर्खिन सकिँदैन भन्ने भयो र उहाँहरू 63 साल भनेर आइसके सहमति हुने स्थिति देखिएन। मैले तपाईँको प्रश्नको जवाब होइन, मैले अर्को एउटा थप्नुपर्छ। र अर्को कुरा के भन्नुभयो भने यहाँ जस्तो मान्यज्यूले नै के भन्नुभयो भन्दाखेरि नेकपा सचिवालय बैठकले निर्देशित गरेर राज्य समितिले यो निर्णय गर्यो भन्नुभयो। यो कुरा पनि होइन। बरु म उहाँलाई के स्पष्ट गर्न चाहन्छु भने हामी 2 वर्ष अगाडिदेखि यो कुरामा छलफलमा थियौँ। यदि नेकपाले सुरुमै यस्तो विषय सोचेको हुन्थ्यो भने सरकारको त्यो डकुमेन्टमै त्यो आउँथ्यो होला भन्ने लाग्छ मलाई। सरकारको डकुमेन्टमा त्यो नभएको विषय हामीले गर्यौँ र म अझ के गौरव गर्न चाहन्छु, के गर्व गर्न चाहन्छु भने हाम्रो पार्टीका, हाम्रो समितिका हुने सांसदले हाम्रो पार्टी कन्भिन्स गर्न सक्यौँ। बरु त्यहाँ हो कुरा, हामीले कन्भिन्स गर्न सक्यौँ। हामीले राखेको मतमा पार्टीले एग्री बनाउन सक्यौँ। पार्टी एग्री भएको कारणले हामी यहाँ आयौँ। र अर्को कुरामा के पनि सँगसँगै मैले त्यो विषयमा तपाईँलाई भन्नै खोज्छु। र अर्को कुरा नोट अफ डिसिएन, फरक मत राख्ने जो नेपाली काङ्ग्रेस पार्टी छ, उहाँहरूले जसरी अहिले विदेशी महिलाको विषयमा यत्रो ठुलो चिन्ता र चासोको कुरा गरिरहनु भएको छ, त्यसै गरी नेपाली छोरीको चिन्ता गरिदिएको भए, नेपाली छोरीहरूकै विषयमा चासो गरिदिएको भए सायद यो देश कहाँ पुग्थ्यो। मधेस लैङ्गिक असमानता जुन मधेसमा थियो, मलाई लाग्छ मधेसबाट लैङ्गिक असमानताको अन्त्य हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र नेपाली छोरीहरूको विषयमा चिन्ता नगरेको देख्दा, नेपाली छोरीको विषयमा चिन्ता नगरेको अब यसैमा केन्द्रित हौँ। होइन, म विषयमा केन्द्रित हुन्छु। अलिकति थोरै स्पष्ट पार्न पर्ने भयो मैले पनि। जुन ढङ्गले उहाँहरू चिन्ता गर्नु भएर त्यो कुरा पनि अब म सँगसँगै फेरि उहाँ जस्तो बौद्धिक व्यक्तित्व, उहाँले धेरै कुरा बुझ्ने मान्छेले यसरी कुरा राख्दाखेरिमा मलाई अलिकति थोरै अलि असहज पनि लाग्यो। त्यो कुरा मात्रै भन्न खोजेर मैले अर्को विषय के पनि एउटा जोड्न खोजेँ भने यो नागरिकतालाई अघि तपाईँले उठाइराख्नु भएको छ, वैकल्पिक व्यवस्थाको दफाहरू पनि हाम्रो टीकाराम सरले पढ्नुभयो त्यहाँ, होइन? यो जे हामीले खण्ड खण्ड गरेर राख्यौँ, भोलि बिहान परिचय पत्र नपाउँदै गर्दाखेरिमा के अवस्था हुने, परिचय पत्र पाउँदै गर्दा के पाउने भन्ने कुरा जुन राख्नुमा म त्यतातिर गइनँ। त्यो व्यवस्था पनि केही पनि नगरेर हामी यदि गएको भए, होइन, अङ्गीकृत नागरिकता नदिने भनेको भए यो संविधानभन्दा बाहिरको कुरा हुन्थ्यो। वैवाहिक महिलालाई अङ्गीकृत नागरिकता नदिने भनेको भए यो संविधान बाहिरको कुरा हुन्थ्यो। तर दिने भनिसकेपछि प्रावधान राख्नै सकिँदैन भन्ने कुरा त संविधानभन्दा बाहिर छैन भन्ने नै लाग्छ। र अर्कै विषय जुन तपाईँले एउटा प्रश्नको रूपमा उठाउनु भएको छ, र साँच्चै भन्ने हो भने यो नागरिकता भन्ने कुरा धेरै संवेदनशील विषय पनि हो र राज्य र नागरिकको बिचमा सम्बन्ध स्थापित गर्ने दस्तावेज पनि हो र यसले आफ्नो राज्यप्रतिको लोयल्टी पनि हो। र जुन विषय तपाईँले जुन नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषको कुरा जे उठाउनु भयो, तपाईँहरू मौन रहनुभयो कि भन्नुभयो, त्यसो होइन। हामी के त भन्दाखेरि हाम्रो यो विषयमा संशोधन पनि छ। हामी 2 वर्षदेखि समितिमा लगातार यो विषयमा बोलेका पनि छौँ र हामीले के भनेका छौँ भने हो, अघि टीकाराम सरले भन्नुभयो जस्तो संविधानमा केही विभेद गरिएको छ, होइन? संविधानमा विभेद छ, तर संविधानको अन्य व्यक्तिहरूलाई जुन अङ्गीकृत नागरिकता दिने जुन व्यवस्था छ त्यहाँ विभिन्न शर्त छन्, होइन? 4-5 वटा शर्तहरू छन्। त्यो शर्तमा एउटा नेपाली महिलासँग विवाह गरेको भन्ने पनि शर्त थपाउन, त यति भए पनि गराउन संविधानले विभेद त गर्यो। तर हाम्रो अरू संविधानका अरू कुराहरूमा त फेरि समानताका कुराहरू पनि छन्, वंशीय हकका कुरा पनि छन्, सम्पत्तिमाथिको हकको कुरा पनि छ। त्यसले गर्दाखेरिमा हामी यसलाई पनि थपेर जाउँ भनेर हामीले अन्तिमसम्म कोसिस गऱ्यौँ। हामी जुन बैठकमा हामी पनि सहभागी भयौँ, त्यहाँ हाम्रो पार्टीलाई पनि हामीले कन्भिन्स गर्ने कोसिस गऱ्यौँ। र हामीले यसमा के भन्नुपर्छ भन्नुहुन्छ भने यो कुरामा अहिले पनि म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म अहिले पनि यो मुद्दा उठाउनुपर्छ, यो मुद्दा हुनुपर्छ, सम्बोधन हुनुपर्छ। जो विदेशी महिलासँग विवाह गरेर उता जाने नागरिकको विषयमा होइन मैले भनेको। कसले रोक्यो पोइन्टमा कुरा गरौँ रेखाजी, अब समय धेरै छैन। कसले रोक्यो? होइन, मैले विदेशी विवाह गर्ने पुरुषको विषयमा भनिरहेको छु। विदेशी महिलासँग विवाह गर्ने पुरुष जो नेपालमा आएर बसोबास गर्छ र नेपाल सरकारले तोकेका सम्पूर्ण मापदण्ड र शर्त पुरा गर्छन्, उनलाई दिनुहुन्न भन्ने कुरा यो के हो त भन्नुहुन्छ भने यो पितृसत्तै हो। म अहिले पनि भन्न चाहन्छु यो पितृसत्ता हो। तर यो विषयमा मध्य समितिको सदस्य हुँदै पनि किन सकिएन भन्नु त समितिको अब नोट अफ डिसिजनमा पनि त्यो कुरा केही पनि आएन। उहाँहरूको पनि कुनै प्रयत्न भने यो विषय नै उठाउनु भएको छैन, होइन? अर्को कुरा के हो त भन्नुहुन्छ भने हामीले समितिका बहुमत सदस्यलाई पनि यो विषयमा कन्भिन्स गर्न सकेनौँ। अनि यो विषयमा कन्भिन्स गर्न नसकेपछि बहुमती रूपबाट पनि पास हुने अवस्था भएन। सहमतिको कुरा त परे नै गइहाल्यो। जुन फरक मत राख्ने साथीहरू हुनुहुन्छ, फरक मत राख्ने साथीहरूले समेत त्यो विषय उठाइदिनु भएन, होइन? त्यस कारणले गर्दाखेरिमा हामी अहिलेलाई मैले भन्दैछु लडाइँ अब भोलि बिहान पितृसत्ताको जरा धेरै बलियो छ। पितृसत्ताको जरा भत्काउनु पर्छ। अघि भन्नुभयो जस्तै यो संविधानमा पनि केही कुराहरू संशोधन गर्नुपर्ने होला, त राष्ट्रिय सहमति पनि बन्ला। तर त्यो बेलामा हामी जाउँला भनेर अहिलेलाई हार स्वीकार गरेको कुरा हो। यो एजेन्डाबाट पछाडि हटेको कुरा होइन। हामीले मौन रूपमा त्यसमा गऱ्यौँ भन्ने कुरा पनि होइन। समितिमा हामीले हातै उठाएर यो विषयमा असहमति छ भनेर बोलेका पनि छौँ। त्यस कारणले गर्दाखेरि यो विषय स्पष्ट
हुन्छ हुन्छ म मान जितेन्द्र देवजीको पनि आउन चाहन्छु। उहाँले यति भनिसकेपछि उहाँ तपाईँलाई पनि केही भन्न मन लागेको छ होला। तर यति हुँदा तपाईँलाई मैले अर्को पनि के थप्न चाहेँ भने तपाईँ आफै एउटा ठुलो पार्टीको प्रतिनिधित्व गरेर एउटा समितिमा बसेर नागरिकतासँग सम्बन्धित समस्याको बारेमा अध्ययन गर्नुभयो। तपाईँले देख्नु भएको छ मधेस सम्झिने बित्तिकै त्यहाँ धेरै आदिवासीहरू, धेरै विपन्न बहिष्कृत समूहहरू ठुलो छन्। तिनीहरूले आजसम्म नागरिकता प्राप्त गर्नको लागि कतिसम्म, इभन तपाईँ पहाडतिर जानुभयो भने पनि पहाडतिर पनि एउटा नागरिकले नागरिकताका लागि एउटा सिडिओ कार्यालयमा कति दिन धाउनुपर्छ, अनेकन प्रश्नहरू खेप्नुपर्छ। त्यही भूमिमा जन्मेको त्यहीँको एउटा नागरिकले नागरिकता पाउन समस्या छ। तर तिनको बारेमा धेरै चिन्ता चर्चा भन्दा पनि विदेशबाट आउनेका लागि नागरिकताका लागि चाहिँ अलिक बढी चासो चिन्ता दिएको भन्ने एउटा आक्षेप पनि छ, आरोप पनि छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ, अथवा समग्रमा तपाईँले देखेको नागरिकताको समस्याहरू अरू के हुन्? जितेन्द्र देवजीलाई हेर्नुहोस्, अब म तपाईँका अहिले जुन भर्खरै जे धारणा राख्नुभयो पाठकजी, म त्योसँग अत्यन्त सहमत छु। र तपाईँले जे विषय प्रवेश गराउनुभयो अहिले अन्तिममा आएर, त्यो मेरो लागि एकदमै हार्ट टचिङ एउटा चाहिँ हृदयलाई स्पर्श गर्ने, मलाई भावुक बनाउने विषय पनि हो। हेर्नुहोस्, मेरो हातमा जुन किताब छ अहिले, यो त्यो किताब हो जो मैले 23-54 सालमा गृह मन्त्रालयबाट प्राप्त गरेँ। र यसमा अहिलेसम्म नागरिकता सम्बन्धी जति पनि ऐनहरू हामीले बनायौँ आजसम्म, त्यसको आधारको लागि हैन, बहुदल कालमा महन्त ठाकुरको प्रतिवेदन, धनपति उपाध्यायको प्रतिवेदन लगायत धेरै प्रतिवेदनहरूको यो सङ्गालो यो किताब हो हैन। र यसमा नेपालमा पहाड हिमालदेखि मधेससम्म नागरिकताको विषयमा के समस्या छन्, र त्यसमा पनि खास गरेर यो मुलुकका दलितहरू, यो मुलुकका अत्यन्त गरिब सर्वहारा श्रमजीवी जनताहरू को के समस्या हो, त्यसबारेमा विशद चाहिँ चर्चा गरेका छ। र यो प्रतिवेदनमा त्यो सङ्गालो छ। मधेसकै कुरा यहाँले पाठकजीले भर्खरै गर्नुभयो, मेरै घरको छेउमा हैन। अब त्यो टिकाजीले पनि थाहा होला, उहाँ पनि झापातिरकै मान्छे हो, रेखाजीलाई पनि थाहा हुनुपर्छ, एउटा जनताको राजनीति गर्ने मान्छे भएको हुनाले, व्यक्ति भएको हुनाले। तराईमा एउटा मुसहर समुदाय हुन्छ, बिल्कुल मुसहर समुदाय। त्यो मुसहर समुदाय हैन, पुर्ख्यौली बाजे बराजुको पालादेखि मधेसको धरतीमा बसेका छ, पुत्र हो। तर ऊ अहिले पनि एउटा जिम्मेदार सामन्तको जग्गामा घर बनाएर टहरा बनाएर बसिराखेको अवस्था छ। उसको न बुवासँग राजनीति नागरिकता छ, न उसको बाजेसँग नागरिकता छ। अहिले केटाकेटीहरू के पढ्न थाले, अब त्यति बेला उनलाई नागरिकता चाहियो, जागिरको बेला नागरिकता चाहियो, ब्याङ्कमा खाता खोल्न नागरिकता चाहियो। तर उनलाई चाहिँ हामी तिम्रो बाउको नागरिकता, बाउको नागरिकतै लिएन, जिन्दगीभरि त माटो काट्दा काट्दै, सामन्त र जिम्मेदारको घरमा माटो काट्दा, खेतमा माटो काट्दा काट्दै, र भ्यागा र सासँग लड्दा लड्दै, दाली हातमा राखेर कानमा राखेर, यो अवस्था छ मधेसको अवस्था। मधेसमा त्यस्ता जातिका मान्छेहरू छन्। यहाँका राजनीतिक पार्टीहरूले जहिले पनि राजनीति गरे, नागरिकताको राजनीति गरे, नभएका कुराहरूलाई अगाडि खडा गरिदिएर, अमेरिका र युरोपको कुराले ल्याइदिएर नेपालको सार्वभौमसत्ता समाप्त हुने भयो, राष्ट्र सुरक्षा समाप्त हुने भन्ने खालि सैद्धान्तिक कुरा गरेर नेपाल र भारतको यो बिहारबारीको जुन ऐतिहासिक र सांस्कृतिक सन्दर्भ छ त्यो गहिराइमा नजाने, खालि सैद्धान्तिक कुरा गर्ने। मैले सिद्धान्त बुझेको छैन, मैले किताब पढेको छैन। एउटा कोरियनलाई बिहा गरेर, नेपाली केटाले एउटा कोरियन भाषी महिलालाई बिहा गरेर ल्याउँदा, एउटा जापानिज केटीलाई बिहा गरेर ल्याउँदा, र एउटा मधेसको पुरुषले एउटा बिहारी र युपीको केटीलाई बिहा गरेर ल्याउँदाखेरि के एउटै मनोविज्ञान हुन्छ? हाम्रो हिन्दू संस्कृतिले के भन्छ? केटी चाहिँ केटाको घरमा जान्छ। म आफ्नो घरको कुरा पाठकजी भावुक भएर तपाईँलाई बताउँछु। म बुझ्छु। टिकाजीले पनि बुझ्न सक्नुहुन्छ, उहाँ पनि छोराछोरी भएको बाउ हो। रेखाजीले पनि बुझ्न सक्नुहुन्छ, राम्रैसँग बुझ्न सक्नुहुन्छ, उहाँ पनि छोराछोरी भएको बाउ हो। छोरीलाई बिहा गर्ने बित्तिकै छोरीमा एउटा मनोवैज्ञानिक क्रान्ति कस्तो हुँदो रहेछ भने, आज म बिहा गरेँ, अब मेरो यो घर होइन, मेरो घर आजदेखि यो होइन, अब मेरो घर चाहिँ जहाँ म बिहा गरेर जाँदैछु त्यहाँ त्यो मेरो घर हो भन्दाखेरि
यो तर्कलाई हामीले छोड्नुपर्छ। बिहारबाट एउटा केटी बिहा गरेर जनकपुर आउने बित्तिकै उसको लोयल्टी बिहापछि पनि उसको लोयल्टी बिहारपट्टि हुन्छ, भारतपट्टि हुन्छ भने मानसिकता पाल्नु हाम्रो हिन्दू धर्म संस्कृति इतिहासलाई नबुझ्नु हो। मेरो बुझाइ त्यो हो। र मेरो आग्रह गर्न चाहन्छु टीकाजी जस्तो विद्वानहरूलाई कि खालि सैद्धान्तिक कुरा नगरौँ, ग्राउन्ड रियालिटी के हो, हामी जुन संस्कृतिलाई फलो गरिरहेका छौँ, हिन्दू धर्म संस्कृतिलाई, केटी चाहिँ केटाको घरमा जाने। जितेन्द्रजी तर मैले नै उहाँको त्यस कारणले म अहिले मेरो अन्तिम कुरा के हो भन्दाखेरि पाठकजी, म बहुत एउटा मध्यमार्गी मान्छे भएको हुनाले म एउटा मोडरेट थिङ्कर, कुरा म बुझ्छु, तर म आफ्नो जीवनमा म कहिले पनि उग्रता पालिनँ। म एक्सट्रिमिस्ट पोलिटिक्समा कहिले पनि म के भन्छु भन्दाखेरि एउटा मध्यमार्गी एउटा सहमतिबाट निष्कर्ष निकाल्नु निस्किन सक्छ। म आशावादी छु। त्यो के भन्दाखेरि विदेशी ज्वाइँहरूलाई पनि जुन नागरिकता अङ्गीकृत पाउनुपर्छ भन्ने सन्दर्भ अहिले माननीय रेखाजीले जोड्नुभयो, त्यो विषयलाई पनि ल्याउँ। अहिले प्रतिनिधि सभाको छलफललाई रोकौँ। तपाईँलाई एउटा यस्तो केही लाग्छ कि अघि रेखाजीले भन्नुभयो नि जस्तो त्यसको लागि एउटा जुन प्रोएक्टिभनेस हुन्छ, जुन एक किसिमको क्रियाशीलता हुन्छ, त्यो त नेपाली कङ्ग्रेसको भूमिका देखिएन। अघि उहाँले भन्नुभयो तपाईँको यो भावनालाई म अत्यन्तै कदर गर्छु, एउटा मुलुकको नागरिक प्रतिको एउटा सद्भाव र यो किसिमको चिन्ता म चाहन्छु कि आम नेपाली राजनीतिज्ञमा देखियोस्। यो समाज सुधार्ने जिम्मा लिने भन्ठान्ने जो सार्वजनिक ठाउँमा आउनुहुन्छ तपाईँहरू राजनीतिक हुन्छ, तपाईँहरूको यो चासोप्रति मेरो आदर सम्मान छ। सबै प्रति यो आओस्, यो नागरिकको भोइस बोल्नुपर्छ। तर मेरो कुरा के हो, अघि रेखाजीले पनि प्रश्न उठाउनुभयो कि उहाँले भन्नुभयो कि स्वयं विदेशी महिला पुरुषसँग बिहा गर्ने नेपाली महिलाको हकमा तिनलाई नागरिकता दिने कुरामा मौन बस्यो। त्यहाँ एउटा पितृसत्तात्मक सोचको प्रभाव पर्यो। हामीले छलफल गऱ्यौँ, म त्यसको पक्षमा थिएँ, तर त्यो कुरा उठ्न पाएन भनेर रेखाजीले भन्दै गर्दाखेरि यस्ता विषयहरूमा तपाईँको जुन चिन्ता छ, तपाईँले पार्टीलाई बुझाउन नसकेको, आम नेपाली कङ्ग्रेसलाई ठुलो लागिरहेको आक्षेप, प्रतिपक्षी भूमिका उसले निर्वाह गर्न सकेन, कति महत्त्वपूर्ण कुरामा संसदमा बोल्न सकेन भने जस्तै समितिमा पनि उसको योगदान त भएन। तपाईँलाई त्यस्तो लाग्छ कि यो तपाईँको चिन्ता तपाईँको पार्टीले बुझ्न जरुरी छ? त्यहाँको मुद्दामा चाहिँ चुनावका बेलामा मात्रै मुद्दा उठाउने होइन। हजुर, हाम्रो लिडरसिप सकारात्मक हुन्छ। यो प्रस्ताव छलफलमा आओस्। प्रतिनिधि सभाको त्यो विषयको जुन प्रक्रिया मैले गइरहेको छ त्यसलाई रोकियोस्। यो नयाँ प्रस्ताव आओस्, हामी नयाँ ढङ्गको नयाँ उचाइमा सहमति गरौँ। सहमतिको सम्भावना छ र यो विषयलाई सहमतिबाट, कमसेकम काङ्ग्रेस र कम्युनिस्टको सहमतिबाट, मधेसवादी दल एउटा सरकारवाला पक्ष भएको हुनाले उनीहरूको पनि सहमतिबाट टुङ्ग्यौँ। यो सहमतिबाट टुङ्गिन्छ, प्याकेजमा टुङ्ग्यौँ। जितेनजी, 1 मोर मिनट तपाईँलाई थप दिन्छु मैले, बिट मारौँ अनि बाँकी दुईजनाकोमा जान्छु। तपाईँलाई अर्को 1 मिनट समय दिन्छु कि तपाईँलाई के भन्न चाहनुहुन्छ यो विधेयकका बारेमा। थप केही छुटेको छ? मैले तपाईँलाई सोध्न छुटाएँ। 1 मिनट। यसमा नै म तपाईँको प्रस्तुति पनि, तपाईँको दृष्टिकोण पनि, तपाईँको भावना मलाई लाग्छ सँग म 100% एउटा एकाकार छु। यु आर ए भेरी गुड एङ्कर, भेरी मोडरेट थिङ्कर पनि होइन। मध्यमार्गी मान्छे, म जस्तै तपाईँ पनि एउटा मध्यमार्गी मान्छे हो। तपाईँ पनि मुलुकको अखण्डतालाई, सार्वभौमसत्तालाई, मुलुकलाई माया गर्ने मान्छे हो र देशभित्र एउटा साम्प्रदायिक सद्भाव जहिले पनि रहोस् र हाम्रो देशले एउटा उन्नति र प्रगति गरोस् भन्ने चाहने तपाईँको भावनाबाट मैले देखेँ। त्यसमा तपाईँ र मेरो एकदम मलाई लाग्छ अरू पनि हाम्रा मान्यजीहरू, टिकाजीहरू सबैको चिन्ता र चासो त्यही हो। तर म एउटा राजनीतिक व्यक्तिको नाताले म समस्या बारम्बार मान्य रेखाजीले यो भाषण उहाँले पनि गर्नुहुन्छ र म पनि गर्छु कि समस्या जब जन्मिन्छ समाजमा ऊ समाधान पनि लिएर आउँछ। समस्या मात्रै जन्मिँदैन, समस्याले समाधान पनि सँगसँगै लिएर आएको हुन्छ। अझ म चाहिँ संवाद गर्नुपर्छ भन्छु। संवाद, छलफलले समस्याको बाटो खोल्छ। यो अहिले प्रतिनिधि सभाबाट पास नहोस्, प्रतिनिधि सभाबाट पास गर्नतिर गयौँ, बहुमतबाट गयौँ भने यसले मुलुकलाई एकदम अप्ठ्यारो अवस्थामा लैजान्छ। त्यसकारण यसलाई त्यहाँ रोकियोस्। नयाँ जुन कुरा मान्य रेखाजीले भन्नुभयो विदेशी जुवाहरू नागरिकता दिने सन्दर्भ, त्यो सन्दर्भलाई पनि डिस्कसनमा ल्याउँ र 2-3 महिनाको लागि के हुँदैन, फेरि मङ्सिरमा फेरि हाम्रो अर्को सेसन हुन्छ। 2-3 महिनाको लागि कुनै आकाश खस्दैन र हामी सहमतिबाट यो कुरालाई टुङ्ग्यौँ। जितेनजी, पोलिटिकल फोर्सेसहरूको सहमतिबाट र टुङ्गिन्छ सहमतिबाट यो कुरा। हुन्छ। अब टीकारामजी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तपाईँले केही सुझाव दिनुभयो यो समितिलाई। संसदमा प्रवेश गरिसकेको जुन यो विधेयक छ, नागरिकता विधेयक, यसका विषयमा तपाईँलाई पनि मनमा काहीँ
कहीँ कुनै कुरा सच्चिँदाखेरि हुन्थ्यो होला भन्ने, अथवा यो कुरामा हामी अलिक लिबरल हुन सक्छौँ, जसले नागरिकको अरू अपनत्व बढ्छ, देश राष्ट्रप्रति उसको प्रेम अलिक बढी बढ्छ, अथवा जवाबदेहिता बढ्छ, अथवा उसको एन्गेजमेन्ट बढ्छ भन्ने त्यस्तो केही फिल हुन्छ? कहीँ सच्याउने ठाउँ देख्नुहुन्छ? म एकदम टाइम कन्स्टेन्ट छ, म आफैलाई हतार छ, म 3वटा कुरा गर्छु एकदम बुलेटमा। पहिलो कुरा, मान्य जितेन्द्रदेवजीको यसलाई यो नागरिकताको विषय राष्ट्रिय सहमतिका साथ टुङ्ग्याउँ भन्ने कुरामा म सहमति जनाउँछु। 1 2 अघि मान्य जितेन्द्रजीले अलिक सेन्टिमेन्टल भएर जुन कुरा गर्नुभयो, तराईका मुसहर, झाँगर, सतार, धिमाल, जो म पनि अत्यन्त संवेदनशील छु, तर जतिवटा नागरिकता टोली बनुन् वा आयोग बनुन् तिनको विषयमा चिन्ता गरिएको छैन यहाँ, र तिनले अहिले पनि नागरिकता प्राप्ति गर्न सकेका छैनन्। त्यसैले हाम्रै देशका बाँतर, सतार, धिमाल, मुसहरको बारेमा चिन्ता गर्ने जुन मान्य जितेन्द्रजीले भन्नुभयो, यो चिन्ता सबैमा जागोस्, हामी उनीहरूको चिन्तालाई प्राथमिकता दिउँ। 2 3 नम्बर कुरा, अहिले जुन पुरुष र महिलाको बिचमा ज्वाइँ र बुहारी दुईटैलाई ओपन गर्नुपर्छ भन्ने विषय छ, यो विषय चाहिँ मैले अघि भनिहालेँ, यो संविधानको धारा 11 को उपधारा 6 अलिकति बाधक देखिन्छ, संविधानमै संशोधन गर्ने छलफल थालौँ। 3 4 नम्बर कुरा, म एउटा कानुन व्यवसायी, उहाँहरू राजनीतिज्ञ जस्तै, तपाईको 16 वर्ष उमेर पुग्यो, कलेज पढ्नु पर्यो, नागरिकता बिना कलेज पढ्न पाएन, विदेश जानु पर्यो, नो अब्जेक्सन लेटर दिएन शिक्षा मन्त्रालयले, ऊ विदेश जान पाएन, सँगैको साथी विदेश जान गयो र सुसाइड गरेको 3वटा नोटिसमा छ मेरो, मेरो क्लाइन्टसँग सुसाइड गरेको त्यस्तो बच्चाहरूले। यो एकदमै दुःखद अवस्था नागरिकता नपाएको कारणले गर्दाखेरि 63 साल पछाडि हामीले जन्मको आधारमा नागरिकता दिने व्यवस्था गर्यौं। 46 साल चैत्र मसान्तसम्म नेपालमा जन्मेको व्यक्ति नागरिक हुन्छ भन्यौं, तिनका छोराछोरीले नागरिकता पाउने कुरा कानुन बमोजिम भन्यौं। कानुनमा संशोधन नभएको कारणले गर्दाखेरि आज तपाईँ 35-36 वर्ष पुगिसक्यो, नेपालको नागरिकता पाएको छैन, पढ्न पाएको छैन, जागिर खान पाएको छैन, नेपालमा जन्मेको हो, नेपाली नागरिक हुन योग्य मान्छे हो। त्यस्तोले त्यो नागरिकता नपाइरहेको समस्या चाहिँ रियल नेपाली छोराछोरी चेलीबेटीहरूको समस्या हो। त्यसो गर्नका लागि मेरो चाहिँ अनुरोध, सहमतिका साथ तपाईहरु यही सदनमा यो कुरा टुङ्ग्याउनुहोस्। तर अब यो टुङ्गिएन भने फेरि यसलाई ती सुसाइड गर्ने, आत्महत्या गर्ने, नागरिकता नपाएर आत्महत्या गर्ने हाम्रा छोरी चेलीहरूलाई वा छोराहरू पनि छन् त्यसमा, उनीहरूको संख्या कृपया नबढाउँ। अब ठीक छ, हुन्छ टिकारामजी। हामी सहमतिबाट सकिन्छ अहिले गरौँ, सहमतिबाट सकिँदैन भने असहमतिका बुदालाई अर्को 6 महिना पछाडि पनि हुन्छ। विदेशबाट बिहा गरेर आउने चेलीको हकमा 6 महिना पछाडि सम्बोधन गर्ने पनि हुन्छ। तर हाम्रा नागरिकता पाउन योग्य छोरी चेलीहरूलाई अब हामी धेरै प्रताडना र यातना नगरौँ। यो विषयलाई संसदले, तपाईँ नेताहरूले, दलहरूले यही अधिवेशनबाट टुङ्ग्याइदिनुहोस्, मेरो आग्रह हो। टिकारामजी महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। 1 मिनटमा म रेखाजीबाट अनि कार्यक्रमलाई बिट मार्छु। माफ गर्नुहोला, म जितेन्द्र देवजीको आउन चाहिनँ, तर एउटा कुरा उल्लेख गर्न चाहन्छु। मेरा दर्शक श्रोतालाई थाहा होस् कि 2053 सालमा लोकेन्द्र बहादुर चन्दको सरकारमा गृहमन्त्री रहेका एमालेका नेता वामदेव गौतमले जितेन्द्र देवको अध्यक्षतामा नागरिकता अनुगमन तथा कार्य मूल्याङ्कन समिति गठन गरेका थिए र 34,090लाई नागरिकता वितरण गर्यो। समय समयमा त्यसरी समितिले गरेन, समितिको काम खालि मोनिटरिङ मात्रै थियो, वितरण टोली गृह मन्त्रालयले खटाएको। एब्सोल्युटली जी होस्, तर बेला बेलामा त्यो गरिन्छ। तर फेरि टिकारामजीले उठाए जस्तो एउटा अहम पक्ष यहाँका गरिब विपन्न सत्ता शक्तिसँग एक्सेस नभएका मान्छेहरू 20औं-30औं वर्षसम्म नागरिकता नपाइकन बसिरहेका छन्। अघिल्लो हप्ता एउटा चर्चा आएको थियो कि प्रीति कौर भन्ने एकजना नेपाली गायिका, उनको पिताजी आजभन्दा 30औं-40औं वर्ष अगाडि यहाँ आउनुभयो, 10-15 वर्ष नेपालमा बस्नुभयो, उनी यहीँ जन्मिनुभयो, अहिले 40 वर्ष लाग्ने गर्दाखेरि पनि नागरिकता हात नपरेको अवस्था छ। त्यो दुःखद एउटा पक्ष छ। रेखाजी जाँदै बिट मारौँ, तपाईँको केही बाँकी छ भने भन्नुहोस् अनि म कार्यक्रमलाई बिट मार्छु। 1 मिनटमा टिकारामजी कस्तै बुदामा भनिदिनुहोस्। राम्रो भयो। अब खास गरेर मैले अहिले पनि के आग्रह गर्न चाहन्छु भने, यहाँले उठाउनु भयो, अहिले व्याख्या गर्ने समय हामीलाई छैन। नागरिकता प्राप्तिका निम्ति जति पनि जटिलताहरू छन्, अप्ठ्यारा समस्याहरू छन्, त्यो समस्यालाई समितिमा सकेसम्म हाम्रो दिमाग र विवेकले भ्याएसम्म
हामीले त्यसलाई सल्टाउने र समाधान गर्ने कोसिस गरेका छौँ। फेरि पनि त्यहाँ केही हुनसक्छ, त्यसलाई फेरि करेक्सन गरेर जानुपर्छ भन्ने म राख्न चाहन्छु। तर धेरै पहिलेभन्दा धेरै हदसम्म हामीले त्यसलाई कोसिस गरेका छौँ। पहिलो कुरा यो। र अर्को कुरा, अब हाम्रो संसदमा के अरे हाम्रो समितिबाट संसदमा गइसक्यो विधेयक गइसके पश्चात पनि हामीले समितिमा पनि छलफल गर्न खोजेको नपुगेको कुरा के छ भन्नुहुन्छ भने जुन जुन बुँदाहरू हामी अङ्गीकृत नागरिकलाई परिचय पत्र दिँदाखेरि हुन सक्ने समस्याको विषयमा जे विषय राख्यौँ त्यहाँ केही अपुग छ भने छलफल गरौँ। अझै त्यहाँ अपुग छ भने त्यसमा केही पोइन्टहरू थपौँ। त्यो पोइन्ट थपेर अहिले आउँदै नागरिकता दिनुपर्छ भन्ने कुरामा चाहिँ धेरै यसमा चाहिँ बसमा नलैजाउँ जस्तो लाग्छ मलाई। किनभने यो हाम्रो सबै कुराहरूले पनि धेरै कुराबाट यो निर्धारित छ। त्यस कारणले गर्दाखेरिमा त्यहाँ अब आउने अझै पनि केही अप्ठ्याराहरू पर्छन् भन्ने लाग्छ भने ती बुँदाहरूमा अझै करेक्सन र परिमार्जन गरौँ। नागरिकता सरहको राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने अधिकार पनि यो उसमा भइसकेपछि, अनुमति प्राप्तले दिने भइसकेपछि समस्या पर्दैन। यसमा राजनीति नमिसाउँ प्लिज, कृपया। मेरो सबैलाई के आग्रह छ भने राजनीति नमिसाउँ, नागरिकताको कानुन र नागरिकताको कानुनकै रूपमा बुझौँ र यसलाई हाम्रो राष्ट्रसँग सम्बन्ध स्थापित गर्ने दस्तावेज हो भन्ने अर्थमै बुझौँ र यसमा राजनीति मिसाएर अगाडि जान खोज्यौँ भने यसले अराजकता सिर्जना गर्छ। त्यतातिर होइन, सहमति र सहकार्य अहिले पनि जरुरी छ। अन्तिमसम्म कोसिस भएको फेरि पनि होस्, म आग्रह गर्न चाहन्छु। हुन्छ। होइन, मेरो पनि प्रयत्न के हो भने बेसिकली म यो टकको यो फर्मेटमा कुनै गहन विषयमा, कुनै समसामयिक विषयमा सबै सरकार पक्षवालालाई बोलाएर छलफल गर्नुको आशय पनि के हो भने पछिल्लो पटक मुलुकमा धेरै महत्त्वपूर्ण राष्ट्रियतासँग जोडिएको, देशसँग जोडिएको, एउटा नागरिकसँग जोडिएका महत्त्वपूर्ण निर्णयहरू आइरहेका छन्, संसदमा त्यसरी पारित भइरहेका छन्, संसदमा अड्किरहेका छन्। तर यहाँ सबैले आफ्नो स्वार्थका लागि आफ्नो आफ्नो तरिकाले त्यसलाई व्याख्या गर्ने कुरा र रेखाजीले भने जस्तै राजनीति गर्ने समस्या पनि देखियो। त्यसकारण विषयको चुरो समाउन सकियोस्, त्यसको अन्तर्वस्तुमा पुग्न सकियोस्, त्यसका मर्महरू खोतल्न सकियोस्। अघि जितेन्द्र जेठीले आँखाभरि आँसु पारेर भावुक भएर भन्नुभयो, त्यसले त्यस्ता मार्मिक कुराहरू पनि छन्, त्यसको गहिराइसम्म पुग्न सकियोस् र त्यसको आधिकारिक कुराहरू आउन्, यसलाई केलाउन सकियोस्। त्यो भयो भने आम दर्शक श्रोतालाई भ्रम पर्दैन, कन्फ्युजन हुँदैन भन्ने आशय थियो। रेखाजीले भने जस्तै राजनीति गरिनु हुँदैन, जितेन्द्र देवजीले भने जस्तै एउटा नागरिकलाई अन्याय विभेद पनि गरिनुहुन्न, उसले पनि यो देश महसुस गर्न सकोस्। टीकारामजीले भने जस्तै त्यसका केही विधिहरू हुन्छन्, त्यसका केही अभ्यासहरू हुन्छन्, संसारमा गरेका केही नजिरहरू हुन्छन्, त्यसलाई पनि ध्यान दिन्छ। राष्ट्रले आफ्नो राष्ट्रियता अथवा आफ्नो सार्वभौम सत्तालाई पनि ध्यान दिन्छ भनेर भन्नुभयो। हुन्छ, म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। आजलाई बिट मारौँ। आजको एउटा प्रयत्न थियो कि नागरिकता विधेयकका विशेषताहरू के छन् अथवा यसमा मतभेदहरू के छन्, सबै पक्षलाई बोलाएर संवाद गरेर यसलाई किलाउने एउटा प्रयत्न थियो। टकको यो पछिल्लो फर्मेटमा म समसामयिक विषयमा सरकारवाला सबैलाई बोलाएर टक फ्रम होममा संवाद गर्ने गर्छु। दर्शक श्रोता, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई फेरि जानकारी गराउँ कि आजको संवादमा मसँग हुनुहुन्थ्यो राज्य व्यवस्था तथा सुशासन समितिकी सदस्य समेत रहनुभएकी नेकपाकी सांसद तथा पूर्व मन्त्री रेखा शर्मा। त्यस्तै अर्का अतिथि हुनुहुन्थ्यो पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभाका सांसद जितेन्द्र नारायण देव र संविधान तथा नागरिकता सम्बन्धी कानुनका जानकार एवं विज्ञ अधिवक्ता टीकाराम भट्टराई। मेरा आजका सबै अतिथिसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। धन्यवाद, नमस्कार। हस् हस्।